हजुर सर स्टार्ट भयो। हजुर रेकर्डिङ हुँदैछ सर। ओके ल हाम्रो सेयर पवन सर पनि आउनु। हजुर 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 मदन सर पवन सर पनि जोइन गर्दै हुनुहुन्छ। ए हाम्रो मनोज सर पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ हो? पवन सर हुनुहुन्छ यहाँ? पवन सरलाई टाइमिङको बारे थाहा रहन्छ, मैले भनेछु। धन्यवाद मदन सर। ल हजुर सर म सुरु गरेँ त। सर सुरु गरौँ। पहिला डाउनलोड कसरी गर्ने भन्नेतिर जाउँ। अब हुन त धेरैले डाउनलोडेड फाइलहरू पनि पाइसक्नु भएको छ होइन। यदि डाउनलोड भएको छैन भने चाहिँ हामी गुगलमा गएर यो लेटेकको लागि चाहिँ विन्डोको लागि युज हुने लेटेकलाई हामी मिकटेक पनि भन्छौँ। मिकटेक डाउनलोड मिकटेक फर विन्डोज भनेर इन्टर गर्ने। त्यसपछि हाम्रो यो फर्स्ट miktek.org भन्ने साइटमा हामी जान सक्छौँ र यसमा गइसकेपछि अरू धेरै अप्सनहरू पनि छैन, जस्ट यहाँ एउटा इन्स्टलर डाउनलोड गर्ने भनेर लेखेको छ। यसमा सिम्पली क्लिक गरेपछि चाहिँ हाम्रो के हुन्छ, डाउनलोड सुरु हुन्छ र डाउनलोडेड फाइल कहाँ छ त्यो लोकेसनमा हामी जानुपर्ने हुन्छ है। सो डाउनलोड गरेको फाइल चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि यस्तो यो मिकटेक जुन लेखेको देखिरहेको छौँ हामी यो फर्ममा चाहिँ डाउनलोड भएर बसेको हुन्छ है। सो यसलाई चाहिँ हामी डबल क्लिक गरेर इन्स्टल गर्न सक्छौँ। यदि हामीले दिएको लिङ्कबाट चाहिँ तपाईँले डाउनलोड गर्नुभएको भने त्यसलाई युज गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यो चाहिँ जिप अथवा आरएआर फर्ममा चाहिँ हामीले सेन्ड गराएको छौँ। त्यसलाई चाहिँ युज गर्नुभन्दा अगाडि हामीले चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो है। त्यसलाई एक्सट्र्याक्ट गर्नको लागि चाहिँ राइट क्लिक गरेर चाहिँ हामी एक्सट्र्याक्ट हियर गरिसकेपछि यो फाइल खुल्छ है त। सो इन्स्टलेसनको लागि चाहिँ त्यस्तो धेरै समस्या छैन जस्तो लाग्छ। मेन डाउनलोडमा समस्या भयो भन्ने कुरा आइरहेको छ डिभाइसहरूबाट है। सो यसरी आफै पनि डाउनलोड गर्न सकिन्छ। सो यसरी डाउनलोड गरिसकेपछि हाम्रो अब हाम्रो कम्प्युटरमा सर्च अप्सनमा हामी जान्छौँ, प्रोग्राम सर्च गर्छौँ। सर्च गर्ने बेला चाहिँ हामीले लेटेक भनेर हान्नु होइन कि टेक्स्टवर्क भनेर हान्नु पर्यो। टेक्स्टवर्क भनेर यसरी टाइप गर्नु पर्यो र यसरी यो क्यापिटल टी भएको वाला चाहिँ प्रोग्राम खोल्नु पर्यो। सो हामी काम गर्ने नै यही इन्टरफेसभित्र चाहिँ हामी काम गर्छौँ। सो यतिसम्म चाहिँ अब भयो कि भएन त्यो बुझ्नु पर्यो। यतिसम्म आयो कि आएन सबैको? अब त्यो इन्टरफेसमा नआइकन चाहिँ अब तपाईँहरू हेरेर मात्रै त्यति इफेक्टिभ हुँदैन है। त्यही भएर कम्तीमा अहिले मैले देखाएको फाइलसम्म तपाईँहरू आएको हुनु पर्यो। त्यति धेरै आएन। के छ त्यहाँसम्म आइपुग्न केही समस्या छ कि कसैलाई? केही छ भने लेख्नु होला कमेन्ट बक्समा। सरको साउन्ड अलिक क्लियर आएन सर। मेरो साउन्ड क्लियर आएन? सो टेक्स्ट मेकरबाटै हामी सबै कामहरू गर्छौँ है। त्यही भएर सेम हो भन्दा हुन्छ। अनि अहिले अविरल सरले देखाउनु भएको जस्तो फर्मेट छ भने पनि त्यसबाट पनि काम गर्दा केही फरक पर्दैन, जस रन हुनु पर्यो।
एकचोटि स्टार्ट गर्ने हो कि के हो कन्फर्म गर्नु पर्यो अविरज सर? हजुर सर के भन्नु पिताम्बर सर? हजुर स्टार्ट गर्ने हो कि के हो? अलिकति हामी म अलिकति अन्यल भएँ कि त्यहाँसम्म त्यो उसले हुँदैन, टेक्स्ट मेकरले हुँदैन? हुन्छ टेक्स्ट मेकरले पनि हुन्छ। टेक्स्ट मेकरले पनि हुन्छ, सेम हो, फरक पर्दैन। यसो गरौँ सर, स्टार्ट गरौँ सर, अफिसियली आज थोरै सिकौँ हैन? अनि यिनीहरूले फेरि त्यो टेक्स्ट मेकर बरु टेक्स्ट मेकर नै सजिलो छ, अनि त्यो नै इन्स्टल गर्न सजिलो छ, अनि यिनीहरूले त्यो पनि हुन्छ। पिताम्बर सरले भनेको चाहिँ उस हुँदैन के, कनेक्सन टाइम आउट मात्र भन्छ। ठिक छ अर्को रन भएको पनि केही फरक पर्दैन, किन भन्दाखेरि त्यसको प्रोग्रामको बेसिक सिन्ट्याक्स भनेको सेम हो हैन, त्यसमा रन भइहाल्छ, त्यसमा समस्या आउँदैन है त। स्टार्ट गरौँ है त सर? त्यसो भए हुन्छ पिताम्बर सर, स्टार्ट गरौँ सर मजाले। ओके सर, ल। सो अब बेसिक त्यो डाइरेक्ट ल्याटेक्स स्टार्ट गर्नुभन्दा अगाडि थोरै म ब्याकग्राउन्ड 2-4 मिनट कुरा गर्छु र हामी प्रोग्राममा इन्टर गर्छौँ। सो आजको मैले टपिक राखेको छु फन्डामेन्टल्स अफ ल्याटेक भनेर। यसबाट चाहिँ अब हामी बेसिक ल्याटेक भनेको के हो, ल्याटेकको बेसिक कुराहरू हामीलाई थाहा नहुन सक्छ। ल्याटेक भनेको के हो, कहाँ युज हुन्छ, कसले युज गर्ने भन्ने कुरा, त्यसको विशेष सानसाना कुराहरू, एकदम फन्डामेन्टल कुराहरू मैले आफूले जानेको कुरा सेयर गर्ने हिसाबले चाहिँ आजको यो अनलाइन सेसनमा चाहिँ हामी छौँ। र आज चाहिँ हामीसँग नेपाल इन्जिनियरिङ कलेज लगायत एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टबाट विद्यार्थीहरू हुनुहुन्छ। होस्ट चाहिँ अब एसिएम भए तापनि अब हामी सिकाउने हिसाबले चाहिँ नेकका विद्यार्थीहरू पनि सबै हामी छौँ, सँगसँगै छौँ है त। सो फर्स्टमा चाहिँ हामी यो ल्याटेक्स भनेर भन्छौँ धेरै, खासमा यसको प्रोनाउन्सिएसन भनेको चाहिँ ल्याटेक हो है। एक्चुअल प्रोनाउन्सिएसन हामी चाहिँ यसलाई ल्याटेक भनेर भन्नुपर्छ। स्ट्यान्डर्ड सिलेबल हेऱ्यो भने चाहिँ यस्तो ल्याटेक भनेर भन्ने छ है। ल्याटेक्स होइन कि ल्याटेक भनेर हामीले बोल्नु पर्यो यसलाई। सो वाट इज ल्याटेक? अब ल्याटेक के हो त भन्दा ल्याटेक भनेको चाहिँ एउटा तपाईँको डकुमेन्ट प्रिपेयर गर्ने एउटा सिस्टम हो, डकुमेन्टेसन प्रिपेयर गर्ने सिस्टम हो। भन्नु खोजेको यसको काम भनेको सिम्पल सामान्य भाषामा बुझ्दाखेरि एमएस वर्डमा हामीले के काम गर्छौँ त? हामीले हाम्रो आफ्नो एकाडेमिक काम गर्नको लागि चाहिँ हामीले एमएस वर्ड कुन बेला सम्झिन्छौँ त? ठ्याक्कै त्यही बेलामा चाहिँ हामी ल्याटेक पनि सम्झिन सक्छौँ। ल्याटेक एमएस वर्डमा के काम हुन्छ त्यो सबै काम चाहिँ हामी ल्याटेकबाट पनि गर्न सक्छौँ है त। सो भन्नु खोजेको अब यदि हामीले कुनै रिपोर्टहरू बनाउनु पर्ने छ, थेसिसको रिपोर्टहरू बनाउनु पर्ने छ, सब्मिसनहरू, प्रोजेक्ट अनि म्यानुअलहरू बनाउनु पर्यो, सिलेबस दिनु पर्यो, विद्यार्थीहरूलाई चाहिँ हामीले असाइनमेन्टहरू दिनु पर्यो भने हामी सिम्पल एमएस वर्डमा पनि गर्न सक्छौँ र त्यही कुरालाई चाहिँ हामी ल्याटेकमा पनि गर्न सक्छौँ है त। यो चाहिँ एउटा। अनि अर्को ल्याटेकको युज के पनि हो त भन्दाखेरि एउटा चाहिँ यो अब हामी चाहिँ एकाडेमिक फिल्डमा रिसर्च गरिसकेपछि रिसर्च पेपरहरू पब्लिकेसन गर्दाखेरि अब विभिन्न पब्लिकेसनहरूले चाहिँ आफ्नो पेपरको स्ट्यान्डर्ड फर्मेट बनाएको हुन्छ र त्यो फर्मेट चाहिँ ल्याटेकमा उनीहरूले बनाएको हुन्छ है। त्यो भएको हुनाले यदि हामीले ल्याटेक सिक्यो भने पनि आफ्नो पेपरलाई चाहिँ एउटा इन्टरनेसनल लेभलको मा चाहिँ फर्मेटिङ जुन गरिन्छ त्यो हिसाबमा चाहिँ हामी हाम्रो पेपरहरूलाई चाहिँ प्रेजेन्ट गर्न सक्छौँ है। त्यो बेलामा चाहिँ हामीलाई ल्याटेक काम लाग्छ। र अर्को कुरा, ल्याटेक चाहिँ एउटा फ्री सफ्टवेयर हो है। त्यो भएको हुनाले चाहिँ यो इजिली एक्सेसिबल छ। त्यसो भने ल्याटेक किन युज गर्ने त? एमएस वर्ड हुँदा ल्याटेक किन युज गर्ने भन्ने पनि कुरा दिमागमा आउन सक्छ। अब ल्याटेकै युज गर्नुपर्छ, हार्ड एन्ड फास्ट ल्याटेकै युज गर्नुपर्छ भन्ने त्यस्तो रुल त छैन। तर एमएस वर्डमा हुने केही कामहरू जुन चाहिँ हामीलाई गाह्रो लागिरहेछ भने त्यो चिज ल्याटेकमा इजी हुनसक्छ। त्यो मैले विद्यार्थीलाई चाहिँ रिक्वेस्ट गरेँ है, तिमीहरू म्युट गरेर राख है आफ्नो, यो सरलाई डिस्टर्ब हुन्छ है। पिताम्बर सर मेसेज पाउनुभयो मेरो? हजुर सर, मेरो मेसेज पाउनु भएको छ तपाईँले?
यता नोटिफिकेसन त आइरहेछ च्याट। मैले विद्यार्थीहरूलाई चाहिँ रिक्वेस्ट गरेँ है आफ्नो माइकहरू चाहिँ म्युट गरेर राखिदिनु होला र कुनै कुरा सोध्नु पर्यो भनेमा मात्रै अनम्युट गरेर चाहिँ क्वेसन सोद्धाखेरि हुन्छ। ओके सर, हुन्छ सर। मैले अगाडि बढ्दा हुन्छ सर पिताम्बर सर। ओके सर, ओके। बेसिकली लेटेकमा के हुन्छ त भने भन्दाखेरि अब हामी एमएस वर्डमा काम गर्दाखेरि हामीले लेख्ने काम र फर्मेटिङ गर्ने कामहरू पनि हामी सँगसँगै गर्छौँ। तर लेटेकमा के हुन्छ त भने भन्दाखेरि लेटेकले हामीलाई के भन्छ त भन्दाखेरि तपाईँ आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस्, तपाईँको आफ्नो डकुमेन्ट के हो त्यो तयार पार्नुहोस्, अनि फर्मेटिङको जिम्मा चाहिँ सबै मलाई छोडिदिनुहोस् भनेर भन्छ कि। त्यो हिसाबमा चाहिँ स्ट्रक्चरली चाहिँ हामी के गर्छौँ त भने भन्दाखेरि कन्टेन्ट सुरुमा बनाउँछौँ र त्यो कन्टेन्टलाई चाहिँ पछि लेटेकमा ल्याएर चाहिँ त्यसलाई हामी फर्मेटिङ गर्छौँ, जुन चाहिँ एकदम हामीलाई इजी र टाइम सेभिङ खालको हुनसक्छ। त्यस्तै अब लार्ज इक्वेसन्सहरू लेख्नु पर्यो, कम्प्लेक्स इक्वेसन्सहरू लेख्नु पर्यो, म्याथमेटिकल नोटेसनहरू भने त्यो बेलामा हामीलाई एमएस वर्डमा गाह्रो हुनसक्छ र लेटेकमा चाहिँ इजी भइदिन्छ है। त्यस्तै अर्को रमाइलो पार्ट लेटेकको के पनि हो भने भन्दाखेरि लेटेकमा चाहिँ विभिन्न टेम्प्लेटहरू, रेडिमेड टेम्प्लेटहरू बनाएर हामी राख्न सक्छौँ ताकि त्यसलाई पछि रियुज पनि गर्न सकिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो टेम्प्लेटले गर्दा चाहिँ हाम्रो चाहिँ टाइम सेभ पनि हुन जान्छ र चाहिँ युनिफर्मिटी पनि डकुमेन्टमा मेन्टेन हुन्छ। त्यस्तै लेटेकबाट चाहिँ हामी केही इन्डेक्सिङ गर्ने कामहरू अटोमेटिक हुनसक्छ। जस्तै अब विभिन्न फिगरहरू हामीले राखिरहेछौँ भने फिगरहरूलाई नम्बरिङ गर्नु पर्यो होइन, भने उसले लेटेकले आफैले फिगरहरू पत्ता लगाएर कुन फिगर कहाँ छ, कति नम्बरमा छ, के छ सबै इन्डेक्सिङ हामी गर्न सक्छौँ है। बेसिकली यतिकै हेर्दाखेरि पनि लेटेकबाट निकालेको डकुमेन्ट चाहिँ अलिकति एस्थेटिकली अलिकति राम्रो देखिने खालको हुन्छ, त्यो हिसाबमा पनि लेटेक युज गरिन्छ। त्यस्तै क्रस रिफरेन्सिङ पनि इजी हिसाबले हामी गर्न सक्छौँ लेटेकमा। क्रस रिफरेन्सिङ भनेको कुन चिज कहाँ छ त होइन, फिगरहरू कहाँ छन्, कुन टेबलहरू कहाँ छन्, फलानु टेबल कति पेजमा छ, अनि त्यो टेबलको क्याप्सन के छ, त्यसको कन्टेन्ट के छ, त्यो सबै क्रस रिफरेन्सिङ गर्न चाहिँ हामीलाई इजी हुन्छ। यो स्क्रिनमा यो अनावश्यक एनोटेसनहरू देखिरहेको छु, कृपया यस्तो काम नगर्नु होला, यसले डिस्ट्र्याक्सन गर्छ। सिक्नेहरूलाई डिस्टर्ब गर्नु भएन स्क्रिनमा। पिताम्बर सर त्यो अफ गर्नुहोस् त, त्यो एभ्रीवान त्यो एनिमेसन गर्न मिल्ने टाइपको अफ गर्नु मिल्छ त्यहाँनिर अफ गरिदिनुहोस् त। एनोटेटमा हुन्छ सर त्यो? हो त्यहाँनिर अफ गर्न मिल्छ। डिसेबल गरिदिन्छ। भयो सर? डिसेबल त मैले भेटिनँ सर। यहाँनिर अप्सन हुन्छ साइडमा, त्यति गर्न मिल्छ। सो हामी लेटेकमा थियौँ। लेटेक कहाँ युज हुन्छ, लेटेकको फाइदाहरू के हो भन्ने हिसाबमा है। सो त्यस्तै अब साइन्टिफिक रिसर्च पेपरहरू लेख्दै गर्दाखेरि चाहिँ अब हामीले डिफ्रेन्ट साइटेसनहरू गर्छौँ, हाम्रो इन्फर्मेसन अरू पेपरहरूबाट निकाल्छौँ है, र त्यो पेपरहरूको रिफरेन्सिङ गर्नको लागि पनि लेटेक एकदम सजिलो हुन्छ। सो अब एमएस वर्ड र लेटेकमा के फरक छ त भने भन्दाखेरि सर मेरो एउटा क्वेशन। हजुर सर यसमा मेन्डेलले चाहिँ एटेच गर्न मिल्छ मिल्दैन सर? हजुर त्यो हाम्रो एमएस वर्डमा त मेन्डेललाई पनि गर्न मिल्छ नि त, यसो मिल्छ? मेन्डेल ल्याब भन्नुभयो, के भन्नुभयो? मेन्डेलले भन्ने हुन्छ नि त सर, मेन्डेलले डिस्टर्ब भन्ने एउटा एप हुन्छ नि, के त्यो सफ्टवेयर हुन्छ नि, त्यसले पनि जस्तै विभिन्न त्यो पिडिएफ फाइलहरूको कुराहरूलाई चाहिँ एटेच गर्नलाई सोर्स डिफरेन्सहरू दिनु पर्यो, त्यो गर्न सकिन्छ नि त एमएस वर्डमा, लिङ्क हुन्छ नि त, यसमा हुँदैन भने कि सर? ए हजुर त्यो ठ्याक्क तपाईँले भनेको त्यो मेन्डेलले चाहिँ मैले युज गरेको छैन होइन, तर जस एमएस वर्डमा गर्न मिल्ने सबै काम चाहिँ यसमा गर्न मिल्छ। तपाईँको कुराहरू चाहिँ म अलिकति रिसर्च गरेर भोलि क्लासमा भन्नुलाई त विक्रम भाइ।
है। सो एमएस वर्ड र लेटेकमा के फरक हो त भन्दाखेरि अब एमएस वर्डमा चाहिँ अब हामी त्यहाँ जे टाइप गर्छौँ, जे देखिरहेछ त्यही नै हाम्रो आउटपुट हुन्छ। तर अब लेटेकमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लेटेकमा हामी जे टाइप गर्छौँ त्यही नै आउटपुट हुँदैन। लेटेक भनेको एउटा चाहिँ हामीले सीमा अब हामीले डिफ्रेन्ट फङ्सन्सहरू डिफ्रेन्ट कोड राखेर टाइप गरे जस्तै हुन्छ है। अनि त्यसको आउटपुट चाहिँ पिडिएफ फर्ममा आउँछ है त। अनि अब लेटेकको अर्को एउटा बेफाइदा भने चाहिँ अब यसले स्पेलिङ र ग्रामर चेक चाहिँ गर्दैन है। त्यो चाहिँ हामी यो चाहिँ केयरफुल हुनुपर्छ। वर्डमा चाहिँ अब हाम्रो रातो रङ लाएर स्पेलिङ मिस्टेक भनेर देखाउँछ है, अनि ग्रामर मिस्टेकहरू पनि देखाउँछ। तर त्यो कुरा चाहिँ लेटेकमा चाहिँ हुँदैन, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। सो अरू डिटेल कुराहरू म अब त्यही भित्रै भन्छु है त। टेबल अफ कन्टेन्ट इन्सर्ट गर्न मिल्छ नि सर? हजुर सर, टेबल अफ कन्टेन्ट पनि राख्न सक्छौँ होइन हामीले यसबाट? हजुर मिल्छ सर, मिल्छ, एकदम मिल्छ। सो हाम्रो ट्रेनिङको सेड्युल चाहिँ आज भोलि पर्सि निकपर्सि 12 बजे छ है। मिटिङ आइडी र पासवर्ड सेम नै हुन्छ। बेसिक मैले आउटलाइन चाहिँ हाम्रो ट्रेनिङको आउटलाइन चाहिँ 4 दिनमा के सिकाउने होला भनेर रफली बनाउँदाखेरि आज डे 1 मा चाहिँ बेसिक सिन्ट्याक्स है, कस्तो छ प्रोग्रामको इन्टरफेस अनि कमान्डहरूको विषयमा म अलिकति कुरा गर्छु। भोलि चाहिँ म म्याथमेटिकल इक्वेसन्सहरू कसरी राख्ने, सिम्बलहरू कसरी राख्ने, फिगरहरू कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू गर्छु है। डे 3 मा चाहिँ टेबलहरू इन्सर्ट कसरी गर्ने र टेबल इन्सर्ट सिकिसकेपछि चाहिँ अब एउटा आर्टिकल रिसर्च आर्टिकलको डिफ्रेन्ट पार्ट्सहरू के हुन्छ र त्यो पार्ट्सहरूलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू गर्छौँ। र लास्ट डेमा चाहिँ बिब्लियोग्राफी र रिफरेन्सेसहरू साइटेसन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामी फोकस गर्छौँ है त। सो बिफोर गेटिङ स्टार्टेड आई होप सबैकोमा अब मिक्टेक इन्स्टल भयो होला अनि म कामना गर्छु। र लेटेकको युज चाहिँ मैले आफूले गर्दा चाहिँ क्लास नोटहरू बनाउनलाई युज गरेको छु है। र त्यो क्लास नोट त अब नेकका विद्यार्थीहरूले त पाइसक्नु भएको छ। म एकचोटि एडभान्स कलेजको विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले बनाएको लेटेक युज गरेर बनाएको एउटा डकुमेन्ट देखाउन चाहन्छु, जसले गर्दाखेरि एउटा युज तपाईँलाई थाहा होस्। त्यहाँ मैले एउटा पिडिएफ फाइल खोलेँ, हाइड्रो पावर सब्जेक्टको च्याप्टर 7 स्पिलवेज एन्ड एनर्जी डिसिपेटर्स भन्ने। यो चाहिँ मैले लेटेक युज गरेर बनाएको है त। सो हेर्दाखेरि पनि तपाईँको अलिकति एस्थेटिकली राम्रो देखिरहेछ एमएस वर्डमा बनाएको नोट भन्दा है। फिगरहरू पनि मैले एकदम म्यानेज तरिकाबाट राखेको छु। हेडिङ्सहरू, बुलेट्स एन्ड नम्बरिङहरू सबै चिजहरू चाहिँ हामी यहाँ मिलाएर राख्न सक्छौँ। यो चाहिँ लेटेकद्वारा मैले प्रिपेयर गरेको है त। ठिक छ, अब यो हाइड्रो पावरको नोट अब एडभान्स कलेजको विद्यार्थीहरूलाई पनि काम लाग्न सक्छ। त्यो हुनाले म यो आज बेलुका अविरल सरलाई फरवर्ड गरिदिन्छु, उहाँले चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ होला है त। सो यो एउटा युज भयो लेटेकको। सो बेसिकली लेटेक सिन्ट्याक्सको कुरा गर्ने, सिन्ट्याक्स भन्ने बित्तिकै हामीलाई थाहा भयो अब हामीले कुनै पनि कोडिङ ल्याङ्ग्वेजमा चाहिँ अब हामी सिन्ट्याक्स युज गर्छौँ। अब कोड भन्ने बित्तिकै हामीलाई डर लाग्छ, तर त्यस्तो गाह्रो डर लाग्ने खाले चाहिँ छैन लेटेक्स। यसमा चाहिँ एकदम सिम्पल सिन्ट्याक्स छ, जुन हामीले जे काम गर्ने हो त्यही कामलाई चाहिँ अब इङ्ग्लिस वर्डमा कन्भर्ट गर्ने बित्तिकै चाहिँ त्यो कमान्डमा चेन्ज भइदिन्छ है त। सो कमान्ड भनेको अब हामीले लेटेकलाई यो काम गर भनेर भन्ने हो, कमान्ड दिने हो। र हरेक कमान्ड चाहिँ लेटेकमा चाहिँ ब्याकस्ल्यासबाट चाहिँ सुरु हुन्छ। यसरी ब्याकस्ल्यास दिइसकेपछि कुनै चिज लेखिरहेछ भने चाहिँ हामीले त्यो कमान्ड दिइरहेको हो भनेर बुझ्नु पर्यो है त। त्यस्तै अरू फङ्सन्सहरू हुन्छ, प्याकेजेसहरू हुन्छ हाम्रो लेटेकभित्र। लेटेकभित्र धेरै युज हुने शब्द भनेको प्याकेज हो। प्याकेज भने चाहिँ कस्तो भन्दाखेरि इनबिल्ट फङ्सन्सहरू हुन्छ, जुन हाम्रो सी प्रोग्रामिङमा जस्तै इनबिल्ट फङ्सन्सहरू हुन्छ। त्यो इनबिल्ट फङ्सन्सहरूलाई हामी के भन्छौँ, यता लेटेकमा चाहिँ हामी के भन्छौँ, प्याकेजेस भनेर भन्छौँ क्या है। सो प्याकेजेसहरूको विषयमा हामी कुरा गरौँला। अनि यसपछि अब हाम्रो चाहिँ अर्को टर्म भनेको चाहिँ आर्गुमेन्ट भन्ने टर्म छ। यो चाहिँ हामीले चाहिँ अब सर्टेन कमान्ड दिइसकेपछि त्यो कमान्ड पछि चाहिँ अब हामीले केही चिज हामीले त्यसलाई दियौँ भने त्यसलाई हामी आर्गुमेन्ट भन्ने भन्छौँ। आर्गुमेन्ट दुई प्रकारको हुन्छ, एउटा कम्पलसरी आर्गुमेन्ट हुन्छ लेटेकमा जुनलाई हामी कर्ली ब्रासेसभित्र राख्छौँ, अर्को चाहिँ अप्सनल आर्गुमेन्ट हुन्छ जुनलाई चाहिँ हामी
स्क्वायर ब्राकेट भित्र राख्छौँ है त। र केही कमान्डहरूलाई चाहिँ हामीले कुनै पनि आर्गुमेन्ट चाहिँदैन, जस्ट ब्याकस्ल्यास दिएर सुरु गर्छौँ र यतिकै त्यो कमान्डले चाहिँ काम गर्छ है त। यो अहिले म बिचमा काम गर्दाखेरि पनि भन्दै जान्छु है त। सो मेन ल्याटेक हामीले काम गर्ने ल्याटेक डकुमेन्टको पार्टको कुरा गऱ्यो भने तीनटा पार्ट, मेन दुईटा पार्ट हुन्छ। एउटा हामी प्रेम्बल भन्ने भन्छौँ। प्रेम्बल भनेको चाहिँ हामीले जस्तै मेन डकुमेन्ट सुरु गर्नुभन्दा अगाडि युज हुने सम्पूर्ण कमान्डहरूलाई चाहिँ माथि नै हामी डिक्लेयर गरिदिन्छौँ, जसलाई हामी प्रेम्बल भन्ने भन्छौँ। र जुन मेन डकुमेन्ट, बिगिन डकुमेन्ट र इन डकुमेन्ट भनेर जुन हामीले कमान्ड लेख्छौँ र त्यो दुईटा भित्र, यो दुईटा कमान्डभित्र हुने सम्पूर्ण डकुमेन्टलाई हामी के भन्छौँ, मेन डकुमेन्ट भन्ने भन्छौँ। र यो मेन डकुमेन्टभित्र जस्तै अब हाम्रो डकुमेन्टभित्र त डिफ्रेन्ट फर्ममा हुनसक्छ, हाम्रो डकुमेन्ट डिफ्रेन्ट फर्ममा हुन्छ त भन्नु खोजेको, कहीँ प्याराग्राफ होला, कहीँ फिगर्स होला, कहीँ टेबल्सहरू होला होइन, कहीँ बुलेट्स एन्ड नम्बरिङ होला, कहीँ टेक्स्ट चाहिँ सेन्टरमा होला, कहीँ टेक्स्ट लेफ्ट साइडमा होला, कहीँ राइट साइडमा होला, कतै ग्राफ होला, कतै के होला। अनि डिफ्रेन्ट सिनेरियोबाट हामी हाम्रो डकुमेन्टबाट छिर्दै गर्दाखेरि डिफ्रेन्ट इन्भाइरोमेन्टबाट हामी छिर्छौँ कि भने त्यो एउटा पर्टिकुलर डकुमेन्टलाई डिफ्रेन्ट टुक्रामा चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टमा चाहिँ ल्याटेकले डिभाइड गरेको हुन्छ। त्यस्तो किन गरेको त भन्दाखेरि एज अ होल सबै डकुमेन्टलाई चाहिँ हामी एउटा कङ्क्रिट स्केलेटनको रूपमा चाहिँ हामी युज गर्न सकौँ भनेर चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्ट चाहिँ ल्याटेकले चाहिँ असाइन गरेको हुन्छ। त्यसको विषयमा पनि हामी काम गर्दै जाँदाखेरि भनौँला है। सो अब त्यसपछि आजको लास्ट थ्योरी पार्ट भनेको चाहिँ डकुमेन्ट क्लास भन्ने छ। अब हामीले ल्याटेक स्टार्ट गर्न त लाग्यौँ, तर हाम्रो काम के हो त, हामीले के बनाउन लागेको हो त भन्ने कुरा हामीलाई सुरुमा थाहा हुनु पऱ्यो कि कुन खाले डकुमेन्ट प्रिपेयर गर्न खोजेको त्यो हामीलाई थाहा हुनु पऱ्यो। र त्यसको लागि चाहिँ हामीसँग डिफ्रेन्ट डकुमेन्टहरू हुन सक्छन्। हामीले कुनै रिसर्च आर्टिकलको लागि चाहिँ हामीले लेख्न लाग्छ, अथवा थेसिस रिपोर्टहरूको लागि हुनसक्छ, इभन किताब लेख्न लागेको हुनसक्छ, कुनै चिठी लेख्न लागेको हुनसक्छ, कुनै स्लाइड हामीले प्रेजेन्टेसन स्लाइडहरू बनाउन लागेको हुनसक्छ। सो हामी क्लियर हुनु पऱ्यो कि हामीले कुन डकुमेन्ट बनाउन लागेको हो। र त्यो भएको हुनाले सुरुमै हामीले डकुमेन्ट क्लास कुन हो त्यो चाहिँ हामीले के गर्नुपर्छ, लेख्नुपर्छ प्रोग्राममा है त। सो आजको लागि स्टार्ट गरौँ। ल्याटेकको इन्टरफेस ओपन गरौँ सबैजनाले। आजको लागि यो स्लाइड यहीँ बन्द गर्छु म। यसपछि म यो इन्टरफेसमा जान्छु। सबैजनाले टेक्स्ट वर्क खोलौँ, अथवा टेक्स्ट मेकर छ भने पनि टेक्स्ट मेकर खोलौँ है। सो मैले आज के कुरा सिकाउने होला भनेर यहाँ एउटा फाइल पहिल्यै बनाएर राखेको छु, डे 1 भनेर। म त्यो खोल्छु है। सो यस्तो छ। अब यो यहाँ रातो केही चिजहरू मैले यहाँ लेखिरहेको छु, यसो यो देखेर आत्तिनु परेन, म यसलाई तलतिर लगिदिन्छु है। सो फर्स्टमा हामीले जहिले पनि ल्याटेकको सुरुमा चाहिँ हामीले के गर्नुपर्छ त भन्यो भन्दाखेरि हामीले अब यो ल्याटेकबाट के डकुमेन्ट बनाउन लागेको हो त, त्यो डकुमेन्ट क्लास चाहिँ फिक्स गर्छ है त। त्यो भएको हुनाले पहिलो कमान्ड भनेको चाहिँ हाम्रो ल्याटेक भनेको ब्याकस्ल्यास डकुमेन्ट क्लास भनेर यसो लेख्नु पर्यो, ब्याकस्ल्यास डकुमेन्ट क्लास भनेर लेख्नु पर्यो। र यो कमान्डले के गरी भयो त भन्दाखेरि हामीले कुन डकुमेन्ट बनाउन लागेको हो भनेर चाहिँ यसले क्लियर गर्ने भयो है। डकुमेन्ट क्लास लेख्नु पर्यो र यो कर्ली ब्रेसेस भित्र चाहिँ के गर्नु पर्यो, अब डकुमेन्ट क्लास लेख्नु पर्यो। अब हामीले आर्टिकल लेख्न लागेको हो कि रिपोर्ट थेसिस लेख्न लागेको हो कि होइन, के हो। त्यो हुनाले मलाई आज सिम्पल रिपोर्ट भनेर लेखेँ मैले, ब्याकस्ल्यास डकुमेन्ट क्लास रिपोर्ट भनेर लेखेँ। सो पहिलो काम के हो त, सर सबैको म्युट गरिदिनुहोस् न माइक्रोफोन। हजुर गर्नुहोस् न। कहाँबाट हो म्युट गर्ने? त्यो म्युट अल भन्ने हुन्छ त्यहाँ एउटा फङ्सन, त्यो म्युट गरिदिनुहोस् सबैको। आवाज आइरहेको मान्छेहरूको त्यो क्लिक देखाइरहेको छ, त्यसलाई रिमुभ गरिदिनु सर, डिस्टर्ब आयो है।
त्यहाँबाट सर म हेल्प गराउन तपाईँलाई है, म एकचोटि लिभ गरेर डिपार्टमेन्टको आइडीबाट फेरि जोइन गर्छु अनि क्लास कन्ट्रोल गर्न म हेल्प गर्छु। ओके ओके हुन्छ सर, ठिक छ, म अगाडि नै बढ्छु है त। अगाडि बढ्नुभन्दा अगाडि यो ह्यान्ड रेज गरेका साथीहरूले केही सोध्न खोजेका हुन् कि? अङ्कुर प्रसाद पोखरेल, राज, सुस्मिता, नेक हजुरले चाहिँ ह्यान्ड रेज गरेका छन्, उहाँहरूले क्वेरिज राख्दा हुन्छ। सर त्यो अघि नैको त्यो एप इन्स्टल भएकोले ह्यान्ड रेज गरे छ। ए ठिक छ ल सर सर, सुरु भनेपछि गरौँ। हाम्रो ल्याटेकमा ठिक छ। ल्याटेकको पहिलो कमान्ड जहिले पनि के हुनु भयो त भन्दाखेरि \डकुमेन्ट क्लास भनेर हामीले दिनु पर्यो। र आजको लागि मैले रिपोर्ट भनेर दिएँ। र यो हाम्रो पर्सेन्टेज साइन हामीले युज गरेर केही चिज लेख्यो भने चाहिँ दिस इज द भेरी बिगिनिङ अफ द डकुमेन्ट। यसरी पर्सेन्टेज दिएर कुनै पनि टेक्स्ट लेख्यो भने चाहिँ हाम्रो यो यता रेड कलरमा एपियर हुन्छ, रातो कलरमा एपियर हुन्छ। त्यो भनेको चाहिँ कमेन्ट हो, यो कुनै यो एक्जिक्युट हुँदैन है। सीमा पनि हामीले कमेन्ट, सी प्रोग्राममा पनि हामीले कमेन्टहरू लेख्छौँ नि होइन, ह्यास हो कि समथिङ दिएर हो। त्यस्तै यहाँ पनि पर्सेन्टेज दिएर जुन रातो एपियर भयो भने चाहिँ त्यो एक्जिक्युट हुँदैन भनेर बुझ्नु पर्यो, त्यसलाई हामी कमेन्ट भन्ने भन्छौँ है। सो डकुमेन्ट क्लास लेखिसकेपछि अब हामी जहिले पनि के गर्नुपर्छ त भन्दाखेरि \बिगिन डकुमेन्ट। अब डकुमेन्ट सुरु गरौँ भनेको बिगिन डकुमेन्ट र \इन्ड डकुमेन्ट भनेर हामी यसरी टाइप गरौँ। र हाम्रो सम्पूर्ण डकुमेन्ट सबै यही बिगिन डकुमेन्ट र इन्ड डकुमेन्टको बिचमा पर्छ है। भन्नु खोजेको अल डकुमेन्ट लाइज इन बिट्विन दिस टु भनेर मैले कमेन्ट लेखेँ। अब हामीले के लेख्ने हो, सबै चिजहरू यो बिगिन डकुमेन्ट र इन्ड डकुमेन्टको बिचमा हामीले टाइप गर्नु पर्यो है त। ठिक छ, यहाँ केही च्याटहरू देखिरहेको छु मैले एकछिनमा सबैको त्यहाँ के छ क्वेरीहरू म एकैचोटि दिन्छु है, 5-10 मिनटको इन्टरभलमा है। सो भनेपछि सुरुमा डकुमेन्ट क्लास दिनु पर्यो, बिगिन डकुमेन्ट इन्ड डकुमेन्ट भनेर लेख्नु पर्यो। र केही चिज लेखौँ त अहिले ल, हेलो भनेर लेखौँ। र यता माथि यो टाइप सेट भन्ने छ, यो भनेको रन गरेको हो। यसलाई हामी रन गरौँ, के आउँछ भनेपछि यता राइट साइडमा चाहिँ हाम्रो पिडिएफ फर्ममा चाहिँ हेलो भनेर चाहिँ एपियर भयो। हामीले यता हेलो टाइप गरौँ, यता चाहिँ यतापट्टि पिडिएफमा हेलो एपियर भयो। र अनि तपाईँहरूले फर्स्ट टाइम यो ओपन गरेर रन गर्ने बेलामा चाहिँ यदि फाइल सेभ भएको छैन भने चाहिँ पहिला सेभ गर्नुपर्ने हुन्छ है। पहिला फाइल सेभ गर्नु पर्यो अनि मात्र रन हुन्छ। के छ अब फर्स्टमा यो रन भयो कि भएन यसो हेरौँ त सबैजनाले। रन भयो सबैजनाको? सर भएन रन भएन, के भन्छ, इरर आयो केही? मैले त कहाँबाट रन गर्ने बुझिनँ कि। रन गर्ने त्यहाँ टाइप सेट भनेर लेखेको छ नि तपाईँको, एरो छ नि यता लेफ्ट कर्नरमा। ए त्यो प्ले पज वाला हजुर। ए हजुर म्युजिक प्लेयरको प्ले जस्तै छ नि। हजुर, त्यसमा क्लिक गरेपछि रन हुन्छ। भयो सर है। सो यसरी फर्स्ट लेटर टाइप भयो, हामीले हेलो मात्रै लेखेको छ भनेपछि हाम्रो डकुमेन्टभित्र अहिले के छ, मैले यहाँ यता यो मेरो स्क्रिनभरि पुरै रातो सब के लेखेको छु होइन। तैपनि के छ त भन्दाखेरि बिगिन डकुमेन्ट र इन्ड डकुमेन्टको बिचमा यो हेलो छ, यति मात्रै उसले एक्जिक्युट गरिरहेको छ है त। यसरी जुम गरेर पनि हेर्न मिल्छ, हामी यता राइट साइडमा यही माउसले यसरी यो क्लिक गरेर जुम हुन्छ है। सो अब यो त सिम्पल हामी लेख्यौँ, एउटा वर्ड मात्रै लेख्यौँ है। अब वर्ड त लेख्यौँ, अब सेन्टेन्स लेख्यौँ एकचोटि। हेलो आई एम
भनेर यसरी मैले एउटा सेन्टेन्स लेखेँ, यो सेन्टेन्सलाई रन गरेँ मैले एक्चुअली गर्दा यस्तो एउटा सेन्टेन्स एपियर भयो है त है, सेन्टेन्स एपियर भयो। अब यसमा बुझ्नुपर्ने पहिलो बेसिक कुरा के छ त भने भन्दाखेरि अब एकचोटि यहाँ एकदम ख्याल गर्नुहोस्, मैले हेल्लो र आईको बिचमा अहिले यहाँ एउटा मात्रै स्पेस छ है। मैले अब यहाँ मैले धेरै स्पेस हालिदिन्छु है त, ल एकदम धेरै स्पेस हाल्दैन, धेरै स्पेस राखिदिएँ। अब मैले यसलाई रन गरेँ, यसरी रन हुँदा पनि मैले यता धेरै स्पेस दिएको थिएँ, यता त स्पेसै आएन, त्यही एउटा स्पेस मात्रै आयो है। सो ल्याटेक्सको एउटा फिचर के छ त भन्दाखेरि यो पर्टिकुलर लाइनमा हामीले जतिवटा स्पेस, यो ओ र आईको बिचमा अरू कुनै कमान्ड छैन, केही कमान्ड छैन यो दुइटाको बिचमा भने यो 100वटा स्पेस दिए पनि 1000वटा स्पेस दिए पनि 10वटा स्पेस दिए पनि त्यसको इक्विभ्यालेन्ट के हुन्छ त भन्दाखेरि एउटा स्पेस मात्रै हुन्छ। यो कुरा बुझ्नु पर्यो सुरुमा। त्यही भएर जस्तै अब हाम्रो वर्डमा त अब हामीले यसरी झुक्केर स्पेस दियो भने के गर्नु पर्यो, पुरा त्यसलाई फेरि यो हटाएर राख्नु पर्यो। चाहिँ अब यसमा जति स्पेस दिए पनि हामीलाई के समस्या परेन, ठिक छ। यो चाहिँ स्पेसिङको कुरा भयो। सो लार्ज स्पेस इनसाइड द टेक्स्ट इज कन्सिडर्ड सिंगल स्पेस। हजुर हजुर एकैछिन अविरल सरलाई क्वेसन थियो, त्यो अविरल सरले दिएको बेलामा चाहिँ रन नै भएन क्या, के भएर के भएछ? मेरो नि भएन त्यो टेक्स्ट मेकरबाट, टेक्स्ट मेकरबाट भएन, सेम नै हजुरले गरेकै टाइप गरे हो, रनै भएन। यस्तो के कमान्ड कुड नट स्टार्ट द कमान्ड भनेर टेक्स्ट वर्क भन्ने इन्स्टल भएको छैन है तपाईँहरूकोमा? सर अलिकति फास्ट जानुभयो तपाईँ, धेरै नै फास्ट भयो। हजुर एकदम अलिक फास्ट भयो, अलिकति स्लोली नै त्यो गर्नुहोस् न। त्यो क्या चाहिँ भएन कि तपाईँले के भन्नुभएको? ओके ओके, ल म फेरि सुरुबाट गर्छु है त। अविरल सर कता जानुभयो? अविरल सर काम परेर बाहिर निस्किनु भएको छ। पिताम्बर सर, हजुर सर, मैले एकचोटि मेरो स्क्रिन सेयर गरेँ है। ए हुन्छ सर। यो स्क्रिन देखिरहनु भएको छ? हजुर सर हजुर। जस्तै मैले पनि अब यो डकुमेन्टमा रिपोर्ट लेखेँ होइन, हजुर तपाईँले भन्नुभएको यो कोडहरू त यही हो नि होइन। अब यो रन गर्ने भनेको चाहिँ यही यो जस्ट रेड इन्टु देखिरहेको छ नि, यहीँ रन गर्ने होइन? हजुर हजुर हो सर। यो मैले लेखेको फर्मेट ठिक छ? सर तपाईँको ब्याकस्ल्यास डकुमेन्ट्स होइन सर, डकुमेन्ट क्लास लेख्नु पर्यो सर। डकुमेन्ट क्लास लेख्नु पर्ने हो। हजुर अविरल सरले दिनुभएको फर्मेट हो कि विद्यार्थीहरू र मेरो पनि त्यही समस्या भयो कि भनेर देखाउन खोजेको मात्रै हो। स्पेस दिनुपर्छ कि पर्दैन डकुमेन्ट क्लासमा? पर्दैन, डकुमेन्ट क्लास पछि दिँदा हुन्छ, केही फरक पर्दैन। ए अब रन गर्दा होइन डकुमेन्ट र क्लासको बिचमा स्पेस हुनु भएन, डकुमेन्ट क्लास एउटै कोड हुनु पर्यो। हजुर त्यसपछि चाहिँ स्पेस दिँदा हुन्छ, केही फरक नदिए पनि हुन्छ, दिएन भने अब रन गर्नु त सर हुन्छ होला। ए ओके ओके, रन भइरहेको छ। अविरल सरले दिनुभएको फाइलमा पनि रन हुँदो रहेछ। जस्तै विक्रम ईशाहरूले यही क्वेरिज प्रेजेन्ट गरेको थियो, सायद उनीहरूकोमा पनि यही समस्या भएको हो कि त? ल सर, मैले तपाईँलाई ह्यान्ड ओभर गरेँ। ओके सर। ल फेरि म यो हटाएँ है त, फेरि सुरुबाट जान्छु। पहिलो काम भनेको हामीले डकुमेन्ट क्लास भनेर लेख्छौँ, यो निलो रङमा एपियर हुन्छ। यसमा कुनै पनि स्पेलिङ मिस्टेक गर्नु भएन, किनभने यो इनबिल्ट कमान्ड हो है। इनबिल्ट कमान्डमा मिस्टेक हुने बित्तिकै प्रोग्राम एक्जिक्युट हुँदैन है। सुरुमा डकुमेन्ट क्लास लेखौँ, कर्ली ब्राकेट दिएर आरइपियुआरटी रिपोर्ट भनेर लेखौँ, इन्टर गरौँ। ल यति गरौँ त, डकुमेन्ट क्लास भयो। त्यसपछि बिगिन ब्याकस्ल्यास बिगिन डकुमेन्ट लेखौँ र इन्ड डकुमेन्ट भनेर लेखौँ। र जुन हेल्लो शब्द हामीले जुन लेखिरहेछौँ त्यो चाहिँ यता बाहिरतिर हुनु भएन, यो बिगिन डकुमेन्ट र इन्ड डकुमेन्टको भित्र हुनु पर्यो, बिचमा हुनु पर्यो कतै है। न त बाहिरतिर भयो भने, अथवा डकुमेन्ट क्लास भन्दा माथि नै लेखिदिने, यता भन्दा तल लेखिदिने भने पनि
इरर आउँछ, एक्जिक्युट हुँदैन। यो बिगिन डकुमेन्ट र इन डकुमेन्टको बिचमा मैले हेलो भनेर लेखेँ। रन गर्नुको लागि चाहिँ हामी यहाँ यता प्ले बटन जस्तो छ टाइप सेट, त्यसलाई रन गऱ्यो भने चाहिँ रन हुनुपर्ने हो। के छ अझै के प्रब्लम छ? यति भयो कि भएन सबैजनाको? भयो सर, भयो है। ठिक छ, अब अहिले मैले स्पेसको कुरा गर्दै थिएँ। हेलो पछि मैले अर्को हेलो एसिएम भनेर लेखेँ है, र यसलाई मैले रन गरेँ भने हेलो र एसिएमको बिचमा चाहिँ एउटा स्पेस आयो यतातिर पिडिएफमा चाहिँ है। तर फेरि यो हेलो पछि मैले धेरैवटा स्पेस दिएँ मानौ यता कोडमा, र यसलाई रन गरेँ भने पनि स्टिल के नै आउँछ त भन्दाखेरि हेलो एसिएम नै आउँछ। सो भन्न खोजेको के हो त भन्दाखेरि यदि हामीले कुनै लेटर कुनै टेक्स्ट टाइप गरिरहेको छौँ र दुईटा टेक्स्टको बिचमा है, टेक्स्टको बिचमा अरू कुनै कमान्ड छैन, खाली ठाउँ छ, स्पेस छ भने जति धेरै स्पेस भए तापनि उसले के लिन्छ त भन्दाखेरि प्रोग्रामले एउटा मात्र स्पेस लिन्छ। पहिलो कुरा यो बुझ्नु पर्यो है त स्पेसिङको विषयमा। ठिक छ, यहाँसम्म क्लियर छ? क्लियर हुनुपर्छ यति चाहिँ। सो यसपछि एउटा प्याराग्राफ मैले लिएँ। यसरी मैले टेक्स्ट फाइलबाट एउटा टेक्स्ट चाहिँ मैले यहाँ कपी गरेर यो भित्र लेखेँ, एकचोटि यसलाई रन गरेँ। एउटा प्याराग्राफको फर्ममा चाहिँ आयो है। अब यसरी मैले कुनै प्लेन टेक्स्टहरू लेखिरहेको छु, कुनै कमान्ड दिइरहेको छैन भने त्यसले के बुझ्छ त भन्दाखेरि यो सबै चिज एउटा प्याराग्राफ हो भनेर प्रोग्रामले बुझ्छ है। र यो प्याराग्राफ जहिले पनि के हुन्छ त भन्दाखेरि प्याराग्राफ अलवेज बिगिन्स विथ सम इन्डेन्टेसन। हामी यहाँ देख्न सक्छौँ यता पिडिएफ फर्ममा चाहिँ यो पहिलो प्याराग्राफ स्टार्टिङ पोइन्ट डियरको अगाडि चाहिँ अलिकति ग्याप आइरहेछ है। यो ग्याप चाहिँ किन आएको त भन्दाखेरि यो एउटा प्याराग्राफ हो र यो प्याराग्राफको सुरु चाहिँ जहिले पनि इन्डेन्टेसनबाट सुरु हुन्छ भनेर देखाउन खोजेको। तपाईँले पनि अलिकति केही सेन्टेन्स एउटा लेखेर ट्राई गर्नुहोस् त, कम्तीमा 2 लाइन हुने जति आफै केही ट्राई गर्नु। डियर स्टुडेन्ट एन्ड उस भन्नेवाला र त्यो दुईटा लाइन बनाइदिएन नि। हजुर त्यो छुट्याएन नि त्यसलाई, डियर स्टुडेन्ट टिचर्स माथि हुनुपर्ने र बाँकी अरू तल। ठिक छ, एकदम एकदम। भन्दाखेरि अब यदि ठ्याक्क अहिले मैले भनेकै कुरा आयो नि त, यो डियर टिचर्स पछि जुन कमा पछि जुन स्पेस छ, यो स्पेस जति धेरै भए तापनि उसले के लियो त भन्दाखेरि एउटा मात्र स्पेस लियो र यो सबै टेक्स्टलाई उसले एउटा प्याराग्राफको रूपमा लियो के। यदि अब यसलाई हामीले नयाँ लाइनमा लानुपर्ने हो भने छुट्टै कमान्ड युज गर्नुपर्छ, यसलाई भनिदिनुपर्छ तेरो लाइन यहाँ सकियो भनेर बताइदिनुपर्छ हैन। त्यसमा म आउँछु है। पहिला यति लेख्नुहोस् त, इन्डेन्टेसन आयो कि आएन? इन्डेन्ट हेर्नु सुरुमा 2 लाइन जति केही लेखेर रन गरौँ र अनि त्यो चाहिँ प्याराग्राफको सुरुमा चाहिँ इन्डेन्ट आयो कि आएन? सर रन गर्दा लग फाइल नट फाउन्ड भन्छ के भएको? हजुर रन फाइल नट फाउन्ड, लग फाइल नट फाउन्ड तपाईको टेक्स्ट वर्कमा हैन है, टेक्स्ट मेकरमा हो है? टेक्स्ट मेकरमा हो सर। अनि त्यो प्लेको यतापट्टि पनि त्यो पिडिएफ लेटेक्समै राख्नुपर्छ हैन सर? हो एकदम एकदम। यो टाइप सेट चाहिँ हाम्रो पिडिएफ लेटेक्समा हुनु पर्यो है। यो चेन्ज भएको छ भने मिलाउनुहोस्। त्यो पनि भयो। टेक्स्ट मेकरमा तपाईको हेलो पनि रन भएन, केही पनि रन भएन है? पिताम्बर सर। हजुर सर हजुर। मैले युज गर्ने टेक्स्ट मेकर हो, मैले एकचोटी टेक्स्ट मेकरको स्क्रिन सेयर गर्दिम। हुन्छ हुन्छ।
यहाँतिर चाहिँ पितामह सरले भन्नुभएको जसरी नि सिम्पल सरले भन्नुभयो कि कमान्ड युज गर्दाखेरि चाहिँ यहाँतिर क्विक बिल्ड भनेर गऱ्यो भने यहाँ साइडमा रन चाहिँ भइरहेको छ है। सरले भन्नुभयो कि मैले कमान्ड युज गरेँ हो, अरू नयाँ केही पनि होइन। त्यहाँतिर त्यही गर्ने बेलामा सरले भन्नुभएको जस्तै यहाँतिर प्याराग्राफको लागि स्पेसदेखि लिएर सबै कुरा चाहिँ आएको छ। टेक्स्ट मेकर यति नै हो। क्विक बिल्डमा यहाँतिर क्लिक गर्यो भने र यहाँतिर भ्यू पिडिएफ भनेर यहाँ लेखा हुन्छ, यो गर्यो भने यति नै हो। सरले जे भन्नुभएको त्यो बाहेक अरू मैले नयाँ केही पनि गरेको छैन यसमा है। सर यति नै हो। मैले अब हटाउँदाखेरि हुन्छ? ओके हुन्छ सर, थ्याङ्क यू सर। थ्याङ्क यू। जाम्बो सर। हजुर सर। के अरे अटोमेटिक टेक्स्ट जेनेरेट गर्न मिल्छ कि मिल्दैन यसमा? अटोमेटिक टेक्स्ट जेनेरेट भन्नाले सर कस्तो सर? त्यही कुनै प्याराग्राफहरू र्यान्डम प्याराग्राफहरू यही सफ्टवेयरले नै बिल्ड के अरे डेभलप गरिदिन्छ कि बनाइदिन्छ कि भनेर सोध्न खोजे मात्रै हो। जस्तै लेखिरहनु भन्दा पनि हाम्रो एक्सेलमा र्यान्डम नम्बर जेनेरेट गरे जस्तै सर। त्यस्तै र्यान्डम प्याराग्राफहरू पनि यसले जेनेरेट गर्न सक्छ कि भनेर, कुनै त्यस्तै कमान्डहरू छ कि भनेर। त्यो भने लेखिराख्न परेन, अलिकति फास्ट ठ्याक्क हुन पनि सक्ला सर। त्यसको बारे चाहिँ मलाई आइडिया भएन सर, सायद मिल्दैन हो कि? हुन्छ सर। ओके सर, भयो। इन्डेन्टेसन आयो सबैको? एउटा प्याराग्राफ कम त्यहाँ 2 लाइन सबैले टाइप गरेर रन गरौँ। सर मैले एकचोटि हेर्नु त मेसेजमा एउटा पठाएको छु हैन, त्यसको मिनिङ चाहिँ के हो खास? मिसप्लेस्ड अलाइनमेन्ट ट्याब क्यारेक्टर यो इरर आइदियो के सर मेन चाहिँ? ल एकचोटि तपाईको इररको विषयमा इरर के हो भन्ने त मलाई थाहा भएन, तर त्यहाँ अलिकति सानो हिन्ट चाहिँ म तपाईलाई दिन्छु। जस्तै के गरौँ भने भन्दाखेरि मैले डकुमेन्ट क्लासको ठाउँमा डकुमेन्ट्स क्लास लेखेर रन गर्छु। एकचोटि के हुँदो रहेछ यसरी। यहाँ एकचोटि तल हेर्नु त, तपाईको रन हुँदाखेरि इरर आइरहेको हुन्छ नि। यो पार्टमा इरर आएकोमा चाहिँ अब विभिन्न कारणले गर्दा इरर आएको हुनसक्छ है। अब यहाँ घरिघरि उसले क्लियरली नै इरर मेन्सन गरिदिन सक्छ, तर घरिघरि नदिन सक्छ। तर यसमा चाहिँ एउटा युजफुल चिज के हुन्छ त भने भन्दाखेरि यो जुन यहाँ नम्बर दिएर हुन्छ नि, यो L.2 जस्तो देखाइरहेको छ नि। L.2 भनेको चाहिँ तपाईँको 2 नम्बर लाइनमा गएर चाहिँ मिस्टेक भयो है भनेर भने 2 नम्बर लाइनको वरिपरि मिस्टेक छ भने भन्नु खोजेको है। सो जुन मेरो यहाँ जुन यता 1 2 3 4 देखिरहेको छ नि, यो चाहिँ कोडको नम्बर हो, यो लाइन नम्बर हो। यदि तपाईँको हराएको छ त्यहाँ देखिरहेको छैन भने चाहिँ फर्मेटमा जाने र लाइन नम्बरमा यहाँ क्लिक गर्ने। फर्मेटमा गएर लाइन नम्बरमा क्लिक गरेपछि के आउँछ? यहाँ नम्बर आउँछ। यता लेफ्ट कर्नरमा नम्बरहरू आउँछ है। सो नम्बर आउँछ। नम्बर आउँदै गर्दाखेरि मेरो मिस्टेक चाहिँ यो L.2 लाइन 2 लाइनमा 2 सेकेन्ड लाइनमा गएर मिस्टेक भएको रहेछ भन्ने थाहा भयो कि। म यहाँ 2 मा गएर हेर्दा चाहिँ मेरो डकुमेन्ट क्लासमा चाहिँ डकुमेन्ट्स क्लास लेखेको रहेछ, मैले हटाएँ। त्यस्तै त्यो भाइले भन्नुभयो इररमा चाहिँ L.3 देखाइरहेको छ। तपाईँको 3rd नम्बर लाइनमा गएर हेर्नु त केही इरर भइरहेको होला है। अब फेरि मैले रन गरेँ सर। अनि यसमा छ नि जस्तै यसले सिम्बलहरू चाहिँ रिकग्नाइज गर्दैन हो, जस्तै डलरको सिम्बल भयो, एन्डको सिम्बल भयो हैन? हो ठिक छ। त्यो आज मैले टेक्स्टको मात्रै कुरा गरिरहेको छु, भोलि म्याथमेटिकल एक्सप्रेसनहरू कुरा गर्दाखेरि मैले सिम्बलको पनि कुरा गर्छु है। सिम्बलहरूलाई चाहिँ अब हामी स्पेसल सिम्बलहरूलाई चाहिँ म्याथमेटिकल मोडमा लेख्नुपर्ने हुन्छ हैन। त्यो भएको हुनाले चाहिँ सिम्बल यतिकै टाइप गऱ्यो भने तपाईँको इरर आउँछ। त्यसै तपाईँलाई एन्ड लेख्नु पर्यो भने पनि तपाईँले ब्याक स्ल्यास गरेर एन्ड यस्तो लेख्नुपर्ने हुन्छ। सिम्बल ब्याक स्ल्यास दिएर लेख्नुपर्ने हुन्छ है। कतिपय सिम्बलहरूलाई चाहिँ हामी म्याथमेटिकल मोडमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर सिम्बलको विषयमा चाहिँ म आज गइनँ। म एकदम प्लेन टेक्स्टमा बेस भएर चाहिँ कुरा गर्छु आज है। सिम्बल र म्याथमेटिकल एक्सप्रेसनको विषयमा भोलि हामी कुरा गर्छौँ। प्याराग्राफ ओके, प्याराग्राफ ब्रेक गर्नतिर जाउँ हामी अब है त। अब यो जस्तै डियर स्टुडेन्ट्स एन्ड टिचर्स पछि चाहिँ मलाई के चाहियो त भने म नयाँ लाइनमा जानु पर्यो अरे। सपोज नयाँ लाइनमा जानु पर्यो। नयाँ लाइनमा जानु पर्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 2टा ब्याक स्ल्यास
युज गरिदिन्छौँ कोडमा। दुईटा ब्याकस्ल्यास युज गर्नु भनेको चाहिँ अब यतातिर अब हाम्रो डियर टिचर स्टुडेन्ट पछि चाहिँ के आउने भयो त भन्दाखेरि एउटा लाइन इन्टर भएर आउनु भयो कि। रन गरौँ यसलाई, रन गर्यो, इन्टर गरेर आएपछि के भयो त भन्दाखेरि डियर स्टुडेन्ट एन्ड टिचर पछि चाहिँ के आयो, अब नयाँ लाइनमा गयो, नयाँ लाइनमा गयो है त। सो डबल ब्याकस्ल्यासले के गर्दो रहेछ, इन्टर गर्दो रहेछ भनेर बुझ्नु पर्यो। इन्टर गरिसकेपछि नयाँ लाइन त आयो, तर स्टिल प्याराग्राफ चाहिँ त्यही हो, सेम प्याराग्राफ हो। त्यो हामीलाई कसरी थाहा भयो त भन्दाखेरि यदि यो आई एम डिलाइटेडबाट प्याराग्राफ सुरु भएको रहेछ भने त आइभन्दा अगाडि त एउटा इन्डेन्टेसन आफै आउँथ्यो कि, प्याराग्राफ भनेर आफै आउँथ्यो। यदि कुनै पनि नयाँ प्याराग्राफ सुरु भएको छ भने त्यसमा इन्डेन्टेसन बाई डिफल्ट आउँछ, त्यो हामीले बुझ्नुपर्छ। अलिकति ग्याप, अलिकति ट्याप भएर आउँछ। हाम्रो त डियर यहाँ स्टुडेन्ट एन्ड टिचर पछि त नयाँ लाइन मात्रै आयो भनेपछि हामीले यहाँ के गरेको रहेछौँ त भनेर भन्दाखेरि जस्ट हामी नयाँ लाइनमा मात्रै गएको रहेछौँ, नयाँ प्याराग्राफमा चाहिँ गएको रहेनछौँ भन्ने थाहा भयो। नयाँ प्याराग्राफमा कसरी जाने भन्दाखेरि यदि फास्ट त भएको छैन नि, यदि हामी अब चाहिँ नयाँ प्याराग्राफमा जानु पर्यो भने चाहिँ एउटा इन्टर पनि गर्नु पर्यो, यसरी दुईटा ब्याकस्ल्यास युज गरेर इन्टर पनि गर्नु पर्यो, र एक लाइन हामीले खाली पनि गरिदिनु पर्यो, यसरी एक लाइन पनि खाली गरिदिनु पर्यो, कोडमा एक लाइन पनि खाली गरिदिनु पर्यो। अब रन गरौँ त के हुन्छ। नयाँ प्याराग्राफ सुरु भयो। सुमन भाइले लाइन 2 मा लेखेको रिपोर्टको मिनिङ के हो भनेर भन्नुभएको छ। यो भनेको डकुमेन्ट क्लास हो कि, यो हामीले कुन खाले डकुमेन्ट हामीले प्रिपेयर गर्न खोजिरहेको छौँ त भनेर प्रोग्रामलाई भनेको मात्रै हो, त्यो कतै डिस्प्ले हुँदैन। कुनै पनि वर्ड डिस्प्ले हुनको लागि त्यसलाई चाहिँ हामी बिगिन डकुमेन्ट र इन डकुमेन्टको बिचमा लेखेको हुनुपर्छ। त्यो भनेको एउटा रिपोर्ट भनेको जस्ट यसलाई हाम्रो डकुमेन्ट क्लास चाहिँ रिपोर्ट हो है भनेर उसलाई जानकारी मात्रै दिएको, त्यो कतै डिस्प्ले हुने होइन। बुक लेख्न मिल्छ, बिमर भनेर लेख्न मिल्छ है, लेटर भनेर लेख्न मिल्छ। त्यसको इफेक्ट चाहिँ अब जस्तै अब आर्टिकलको फर्मेट, आर्टिकलको जुन लेआउट हुन्छ, आर्टिकल भित्रको कन्टेन्टहरू हुन्छ, त्यो बुकको कन्टेन्टसँग ठ्याक्क त मिल्दैन। जस्तै एउटा रिपोर्ट भित्र हुने कन्टेन्ट र बुकको कन्टेन्ट फरक हुन्छ भने त्यही अनुसारको प्याकेज डिफाइन गर्नुपर्ने हुन्छ कि। त्यो प्याकेज डिफाइन गर्नको लागि चाहिँ यो डकुमेन्ट क्लासले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। त्यति बुझ्दा हुन्छ है। त्यसै नयाँ प्याराग्राफ आयो, फुल प्रोग्रामिङ टाइप भयो, उसो भयो हो। अब यसको फर्मेट ठ्याक्कै कोड गरे जस्तै नै भयो। हामीले यतापट्टि कोडिङ गर्छौँ र यतापट्टि चाहिँ हाम्रो आउटपुट आउँछ है, साइड बाई साइड आउटपुट पनि आइरहेको हुन्छ। सो अब सपोज अब बेसिकली अरू सानो कमान्डहरूमा जाउँ। यो आई एम डिलाइटेडको अगाडि चाहिँ मलाई इन्डेन्ट चाहिएन अरे सपोज भने म के गर्छु, त्यो एउटा कमेन्ट आईको अगाडि गएर चाहिँ एउटा कमान्ड हानिदिन्छु, नो इन्डेन्ट भनेर टाइप गरिदिन्छु एउटा कमान्ड र एउटा स्पेस दिन्छु र रन गरिदिन्छु। यसो रन गरेर चाहिँ के आयो त, अब यो आई एम डिलाइटेड पनि के आयो, यता अगाडि नैबाट सुरु भयो, अगाडिबाट नै सुरु भयो भनेपछि यो एउटा कमान्ड भयो।
यसरी ब्याकस्ल्यास नो इन्डेन्ट भन्ने चाहिँ एउटा कमान्ड भयो। यो कमान्ड भएको हुनाले चाहिँ यता निलो रङमा चाहिँ एपियर भइरहेको छ स्क्रिनमा। त्यस्तै डिआर को अगाडि पनि मैले ब्याकस्ल्यास नो इन्डेन्ट कमान्ड राखेर रन गर्दै भने पनि यो डिआर सरेर अगाडि आउने भयो। सो यसरी टेक्स्टको एलाइनमेन्ट हामी कसरी गर्ने भनेर चाहिँ यसरी थाहा पाउन सक्ने भयो। ठिक छ यहाँसम्म सबैलाई? त्यस्तै अब भनेपछि फरेभर पछि मैले दुईटा ब्याकस्ल्यास राख्दिएँ भने चाहिँ इन्टर भयो र अर्को एउटा इन्टर यहाँ दिएँ र म यहाँबाट सुरु गरेँ भने चाहिँ के भयो, नयाँ प्याराग्राफमा फेरि सुरु भयो। एक्सक्युज मी सर, हजुर भन्नुहोस्। यो हेलो र आई एम डिलाइटेडको बिचमा एउटा लाइन आइरहेछ नि, खाली लाइन, त्यो लाइन हटाउनु पर्यो भने चाहिँ ठ्याक्क यो मुनिपट्टि कहाँको लाइन भन्नुभयो? यो डियर स्टुडेन्ट्स र आई एम डिलाइटेडको बिचमा एउटा खाली लाइन आइरहेछ नि त। हजुर हजुर त्यो लाइन हटाउनु पर्यो भने चाहिँ के गर्ने हो सर? त्यही त, यो डियर स्टुडेन्ट्स एन्ड टिचर पछिको एउटा खाली लाइन भनेको चाहिँ प्याराग्राफ सेपरेसन गरेको हो कि। डियर स्टुडेन्ट्स एन्ड टिचर्स भन्ने चाहिँ एउटा प्याराग्राफ भयो हैन, आई एम डिलाइटेड चाहिँ अर्को प्याराग्राफबाट सुरु भयो हैन। यदि होइन यो एउटा कुनै प्याराग्राफ थिएन भने चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि इन्टर मात्रै गर्ने, यो एउटा खाली लाइन नराख्ने, यो जुन यो खाली लाइन चाहिँ नराख्ने, यो हटाइदिने। अब रन गर्न त के हुन्छ, माथि आयो है त। सो यदि यो डबल ब्याकस्ल्यास पछि हामीले एउटा खाली राख्यौँ भने चाहिँ प्याराग्राफ छुट्टिन्छ, यो खाली राखेनौँ भने चाहिँ के हुन्छ, प्याराग्राफ छुट्टिँदैन। ठिक छ यहाँसम्म? सर हजुर, मेरो त्यो नो इन्डेन्ट नराख्दै एलाइन भएर आइरहेछ त दुईटै लाइनहरु। नो इन्डेन्ट राख्दा नै आइरहेछ? हजुर, अनि त्यो राख्दा चाहिँ लाइन अगाडि सिफ्ट भइरहेछ। ए ऊ तपाईँको यस्तो भएको, तपाईँको के भएको भने भन्दाखेरि ठ्याक्क तपाईँलाई थाहा छैन नि त त्यो इन्डेन्टेसन कहाँबाट सुरु भएको भनेर। तपाईँले माथिको चाहिँ पहिल्यै इन्डेन्ट भएर आइरहेको छ, अनि तपाईँले नो इन्डेन्ट राख्दा त अगाडिपट्टि सर्ने नै त भयो नि। जस्तै मैले यहाँ नो इन्डेन्ट, तपाईँको कस्तो भएको भने भन्दाखेरि यता एप्पल भनेर लेख्नुभयो, बनाना भनेर लेख्नुभयो होइन, इन्टर गर्नुभयो। अब एप्पल अब यो एप्पल पनि तपाईँको के भयो, यो एप्पल पनि एउटा प्याराग्राफ हो, प्याराग्राफको बिगिनिङ हो, यसले अलिकति इन्डेन्टेसन लिएर आयो यहाँ होइन। अनि बनाना पनि अब यो नयाँ प्याराग्राफमा छ, नयाँ प्याराग्राफमा छ, यसले पनि इन्डेन्टेसन लिएर आयो। अब एक्कासी तपाईँले यहाँ नो इन्डेन्ट लाग्दाखेरि त अब इन्डेन्टेसन नलिने भयो, यो अगाडि आउने भयो। भनेपछि तपाईँले चाहिँ आफूले बुझ्दाखेरि चाहिँ यो एप्पलबाट नै लाइन सुरु भइरहेछ कि जस्तो एजुम्सन गर्नुभयो क्या, त्यस्तो होइन। लाइन चाहिँ एक्चुअली त्योभन्दा अगाडि नै छ, मार्जिन चाहिँ है। तपाईँको त्यो एजुम्सन अलिकति मिस्टेक भएको, बुझ्नु मैले भनेको? नो इन्डेन्ट लेखेर अगाडि सरेको होइन कि, माथिको मा चाहिँ केही पनि नलेखेको हुनाले पछाडि आएको हो कि। केही ग्याप लिएर एप्पल र बनाना आफै ग्याप लिएर आएको हो र अनि ह्याज नो इन्डेन्ट लेख्नाले चाहिँ एक्चुअल कहाँबाट पेजको त्यो मार्जिन सुरु हुनुपर्ने हो ठ्याक्कै त्यही ठाउँमा आएको हो कि। हुन्छ सर, हुन्छ, थ्याङ्क यू। बुझ्नु भयो है? एकचोटि यो यही तपाईँको जुन स्क्रिन छ नि अहिले, हजुर हजुर, त्यसैमा आई एम डिलाइटेडको अगाडि इन्डेन्ट मात्रै हालेर हेरौँ त। यसमा आई एम डिलाइटेडको अगाडि के गर्ने,
इन्डेन्ट नराख्ने डियर स्टुडेन्ट त्यतिकै राख्ने, आई एम डिलाइटेडको अगाडि चाहिँ इन्डेन्ट राख्ने के। ल मैले आई एम यो नो इन्डेन्ट हटाइदिएँ है त र यतिकै रन नछोडिए है सर। ल यतिकै गर्दाखेरि आएन है, स्पेस आएन। स्पेस किन आएन भने भन्दाखेरि हामीले इन्टर गरिदियौँ, प्याराग्राफ यहाँबाट सुरु भएको थियो, डियर स्टुडेन्ट एन्ड टिचर हुँदै आयो, त्यसपछि इन्टर भएर त ठ्याक्क कहाँ जाने भयो त, त्यो त नयाँ लाइनमा जाने भयो। नयाँ लाइन चाहिँ जहिले के हुनुभयो त भन्दाखेरि मार्जिनबाटै सुरु हुनुभयो। अब यहाँ चाहिँ हामीलाई केही स्पेस चाहियो भने चाहिँ हामी अर्को कमान्ड युज गर्छौँ जसलाई हामी होरिजन्टल स्पेस भनेर भन्छौँ है। यसमा स्पेस चाहियो भने हामी के गर्छौँ, ब्याकस्ल्यास याच स्पेस, ब्याकस्ल्यास याच स्पेस भन्ने कमान्ड हामी युज गर्छौँ है। अब हामीलाई कमान्ड याद गर्नु पनि कति सजिलो छ क्या, हामीलाई स्पेस चाहिरहेको छ, होरिजन्टल स्पेस हो भने चाहिँ याच ब्याकस्ल्यास याच स्पेस हो भन्ने हामीलाई थाहा भयो क्या, इजी छ। भने जे काम हो त्यही अनुसारको कमान्ड हामीले याद गर्न सक्छौँ क्या, त्यस्तो गाह्रो छैन। त्यही भएर ब्याकस्ल्यास याच स्पेस गर्ने, स्पेस कति दिने त त्यो हाम्रो हातको कुरा भयो। स्पेस दिने बेला चाहिँ हामीले यति पोइन्ट भनेर भन्छौँ है। जस्तै मैले अहिले तपाईँको 10 पोइन्ट भनेर हालिदिएँ, 10 PT भनेर हाल्नु पऱ्यो है, यसरी हाल्नु पऱ्यो। ब्याकस्ल्यास याच स्पेस 10 PT भनेको चाहिँ के हो त भन्दाखेरि यो ठाउँमा आएर चाहिँ होरिजन्टल स्पेस 10 पोइन्ट बराबरको चाहिँ होरिजन्टल स्पेस मलाई चाहियो भनेर हामीले दियो भने अब यसलाई रन गराउँदा के हुन्छ, आएन। यता युज गर्नु त के हुन्छ, याच स्पेस होरिजन्टल स्पेस 30 PT। जस्तै एकचोटि अब यो स्टार्टिङको चाहिँ यसले काम गरेन है, एकचोटि यो डियर र पार्टिसिपेन्टको बिचमा हेर्नु त, मैले एच स्पेस 30 PT भनेर डियर र पार्टिसिपेन्ट्सको बिचमा मैले राखिदिएँ है। यसले के गर्नु भयो त भन्दाखेरि डियर र स्टुडेन्ट्सको बिचमा चाहिँ 30 पोइन्ट बराबरको स्पेस चाहिँ यसले यता आउटपुटमा दिने भयो। ठिक छ, यसरी हामी दुईटा वर्डको बिचमा होरिजन्टल स्पेस चाहिँ हामी दिन सक्छौँ। अब होरिजन्टल स्पेस नभएर खाली ठाउँ मात्रै भएको थियो, यसरी स्पेस दिएको भए के हुन्थ्यो, यो सबै स्पेसलाई एउटा उसले सिङ्गल स्पेस मात्रै लिन्थ्यो। ए घटेर आयो नि, डियर र पार्टिसिपेन्टको बिचमा एउटा मात्रै स्पेस आयो। यही ठाउँमा मैले कमान्ड राखिदिएर ब्याकस्ल्यास याच स्पेस होरिजन्टल स्पेस 30 पोइन्ट बराबर राख भनेर भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यो यसरी दुईटाको बिचमा स्पेस भएर आउने भयो। ठिक छ, यहाँसम्म यसरी हामी होरिजन्टल स्पेसिङ दिन सक्छौँ। ओके सर, अगाडि बढौँ सर है। त्यस्तै अब चाहिँ अब हामीलाई भर्टिकल स्पेस, अब यो आई विल रिमेम्बर दिस फर एभर पछिको यो डियर पार्टिसिपेन्टलाई मैले तल लानु पऱ्यो अरे, तल लैजानु पऱ्यो अरे। भनेपछि मैले यसरी मानौ यसरी स्पेस गरिदिएँ तलतिर, ल तलतिर जाऊ भनेर तलतिर स्पेस गरिदिएँ है त। अब रन गरौँ के हुन्छ, त्यसरी स्पेस दिए तापनि यता चाहिँ आएन है। सो भनेपछि त्यसरी स्पेस दिएर काम हुँदो रहेछ। भनेपछि त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि दुईटा प्याराग्राफको बिचमा चाहिँ भर्टिकल स्पेस भनेर कमान्ड दिनुपर्छ है। डियरको अगाडि आएर मैले चाहिँ ब्याकस्ल्यास भी स्पेस भर्टिकल स्पेस चाहिँ 30 पोइन्ट बराबरको 30 PT बराबरको चाहिँ भर्टिकल स्पेस दिएर अनि बल्ल डियर पार्टिसिपेन्ट्स लेख्नुहोस् भनेर मैले भन्यो भने के हुन्छ त, थर्टी पोइन्ट ल अलिक धेरै पोइन्ट हालौँ है, 100 पोइन्ट हालिदिएँ है मैले। भी स्पेस लेख्ने सर, ब्याकस्ल्यास भी स्पेस। ल हेर्नुहोस् दुईटा प्याराग्राफको बिचमा चाहिँ के आयो त भन्दाखेरि स्पेस आयो, यत्रो धेरै स्पेस आयो 100 पोइन्ट बराबरको। यसरी दुईटा प्याराग्राफको बिचमा चाहिँ हामीले सर्टेन स्पेसिङ मेन्टेन गर्न चाह्यौँ भने चाहिँ
\v स्पेस भन्ने भर्टिकल v भनेको भर्टिकल स्पेस भन्ने कमान्ड युज गर्नुपर्ने भयो। नेपालीमा टाइप सायद नेपाली फन्ट ल्याटेक्समा छैन जस्तो लाग्छ मलाई है। मैले पनि एकचोटि यसलाई खोज्ने प्रयास गरेको थिएँ, मेरो दिमागमा आएको थियो क्वेसन पनि नेपालीमा लेख्न मिल्छ कि मिल्दैन होला भनेर। त्यसको लागि अब फन्ट इन्स्टल गरेको ल्याटेक्सले नेपाली फन्ट इन्स्टल गरेको हुनुपर्छ, सायद छैन जस्तो लाग्छ मलाई। PT यो PT भने चाहिँ यो डिस्टेन्सको यो युनिट हो है। यो पोइन्ट भने चाहिँ के हो भने भन्दाखेरि तपाईको कति हुन्छ भन्दाखेरि 72% 72 पोइन्ट समथिङ है, 72.4 हो क्या। 72.4 वटा पोइन्ट बराबर हाम्रो 1 इन्च हुन्छ कि है। सो यसकै रेस्पेक्टमा यति पोइन्ट भनेको 100 पोइन्ट भनेको चाहिँ त्यसलाई करस्पोन्डिङ 100/72.4 इन्च भन्न खोजेको हो। 30 पोइन्ट भनेको 30/72.4 गर्दा जति भ्यालु आउँछ त्यति इन्च भन्न खोजेको हो। पोइन्ट भन्ने चलन छ के। ठिक छ, आयो स्पेसिङ आयो। अभिनव सर हजुर हजुरले त चल्दैन नि सर, त्यो रन नै भएन। हजुर विवेक रन नै भएन सर, हजुरले दिएको बेला त्यो मैले पठाएको भएन। हजुर हजुर अर्को डाउनलोड गरिरहेछौँ, अब कति टाइम लाग्छ यहाँ के अरु साथीहरुको त भयो हैन, हाम्रो क्लासको नि भएको छैन 2-3 जनाको त। केही छैन विवेक, केही छैन। अहिलेलाई त्यो जे छ सरले सिकाइरहनु त्यो हेर है। हस् हस्, त्यही गरेर हो सर। कुनै रस छैन, हामीलाई कुनै हतार छैन, बिस्तारै इन्स्टल गरौँला नि बुझेर। ल ल रेकर्ड अवेलेबल भइहाल्छ नि विवेक है। डी स्पेसमा 30 पोइन्ट राख्दाखेरि चाहिँ भयो, 100 पोइन्ट के अरे 100 पोइन्ट राख्दाखेरि भयो, 30 पोइन्ट राख्दाखेरि भएन भन्नुभएको छ। त्यो 30 राख्दाखेरि थोरै भएर आँखाले नदेखेको जस्तो लाग्यो होला कि। 30 राखे पनि हुनुपर्छ, 100 राख्दाखेरि हुने, 30 राख्दाखेरि नहुने भन्ने हुन्न। थर्टी ठाउँमा 100 राखौँ ल, 150 राखौँ ल, इन्टर गरौँ, हुन्छ भइहाल्छ। ठिक छ है। सो अहिलेसम्मको फेरि म थोरै रिक्याप गर्छु। जहिले पनि हामीले डकुमेन्टको सुरुमा जहिले पनि \डकुमेन्ट क्लास भनेर लेख्नुपर्छ र यहाँ आर्गुमेन्टभित्र एउटा जुनसुकै रिपोर्ट हो कि आर्टिकल हो एउटा केही दिनुपर्छ र अनि \बिगिन डकुमेन्ट र \इन डकुमेन्ट भनेर लेख्नुपर्छ। अनि \बिगिन डकुमेन्ट लेखेर इन डकुमेन्ट लेखेन भने चाहिँ रन हुँदैन, एरर आउँछ। बिगिन डकुमेन्ट लेख्ने बित्तिकै इन डकुमेन्ट लेखिहाल्नुपर्छ र यो दुईटाको बिचमा चाहिँ अब हामीले जे लेख्ने हो सबै कुराहरू यो दुईटाको बिचमा लेख्नुपर्ने हुन्छ। स्पेसिङको कुरा गर्दाखेरि दुईटा वर्ड अथवा लेटरको बिचमा स्पेसिङ जति धेरै स्पेसिङ दिए पनि एउटा मात्रै स्पेस मानिन्छ। इन्टर गर्नको लागि दुईटा \युज गर्नुपर्ने रहेछ। होरिजेन्टल स्पेसको लागि चाहिँ \h स्पेस भन्ने कमान्ड युज गर्नुपर्ने रहेछ। भर्टिकल स्पेसको लागि \v स्पेस भन्ने कमान्ड युज गर्नुपर्ने रहेछ है त। सामान्य कुराहरू हामीले अहिलेसम्म सिक्यौँ। सो यसपछि अब हामी टेक्स्ट एलाइनमेन्टतिर जाउँ। सर एकछिन यो इनिशियल सेटिङहरु कसरी गर्ने त्यो चाहिँ भनिदिनु न सर। इनिशियल सेटिङ भन्नाले यो जस्तो एडिटमा यो फाइलको यो टेक्स्टको साइज कसरी बढाउने घटाउने, अनि माथि यो पीडीएफ या लेटेक भन्ने छ नि त्यसमा कुन युज गर्ने त्यस्तो चाहिँ भनिदिनु न सर। अब यस्तो छ, अब टाइप सेटमा हामीले जहिले पनि पीडीएफ लेटेकमा काम गर्छौँ। यहाँ धेरै अप्सन्सहरु छ, हामी जहिले पनि यहाँ पीडीएफ लेटेकमा काम गर्छौँ। ठिक छ, यसमा धेरै नभएको भएर मैले तपाईलाई नभनेको है। टाइप सेट जहिले पनि पीडीएफ लेटेक हुनु पर्यो है। त्यसपछि अरु त्यो बाहेक अरु के कसरी सानो ठुलो बनाउने सर? के साइज, टेक्स्ट साइज, टेक्स्टको साइज त्यसमा आउँछु म भाइ, बिस्तारै आउँछु। हेर्नु न, पहिला एलाइनमेन्ट सिकाउँछु अनि फन्ट साइजमा आउँछु म।
सबै सर ठाउँमा मेरो अगाडिपट्टिको 1 2 3 नै आएको थिएन सर, त्यो चाहिँ कसरी हो सर? 1 2 3 आएन, लाइन 1 2 3 आएन भने फर्मेटमा जाने र लाइन नम्बरमा टिक गर्ने है। गो टु फर्मेट अनि क्लिक, त्यहाँ लाइन नम्बर भन्ने हुन्छ, त्यहाँ टिक गर्ने अनि आउँछ। सर एउटा क्वेसन थियो। भन्नुहोस् सर त्यो डियर पार्टिसिपेन्ट्सको अगाडि इन्टेन्ट आछ नि, त्यसलाई हटाउन के गर्नु? के आछ? डियर पार्टिसिपेन्ट्सको अगाडि इन्डेन्ट आएकोलाई हटाउनु पर्यो। त्यसलाई इङ्ग्लिसमा भन्नु त के भन्छ? नो इन्डेन्ट भन्छ। भनेपछि नो इन्डेन्ट भन्ने कमान्ड हानिदिनुहोस्। लिएन के? अनि त्यहाँ तपाईँले भी स्पेस दिइरहनु भएको छ होला त। भी स्पेस हटाउनु अनि भी स्पेस हटाइसकेपछि भी स्पेस पनि दिएर के हेर्नु न, त्यही लाइनमा अलाइन गर्नलाई के डियर पार्टिसिपेन्ट्स त सर्टेन इन्टेन्ट पछि आछ नि त। ल ट्राई गरौँ है त। भी स्पेस 100 पोइन्ट है। यसपछि यो डियरको अगाडि ब्याकस्ल्यास नो इन्डेन्ट गरौँ त के हुँदैछ? सरे त अगाडि आयो त अगाडि ठ्याक्कै सिधा है। ब्याकस्ल्यास नो इन्डेन्ट भन्ने कमान्ड टाइप गर्नु पर्यो है। अब हामी जान्छौँ टेक्स्ट एलाइनमेन्टमा जाउँ है त। टेक्स्टलाई कसरी बिचमा छेउमा एलाइन गर्ने? जस्तै अब मलाई चाहिँ एउटा एसे लेख्नु पर्यो अरे, नेपाल नेपाल द कन्ट्री अफ डाइभर्सिटी भन्ने टाइटलमा चाहिँ मैले एसे लेख्नु पर्यो अरे भने अब यसलाई त मैले के गर्नुपर्छ? बिचमा राख्नुपर्ने हुन्छ, पेजको सेन्टरमा राख्नुपर्ने हुन्छ। यसलाई सेन्टर एलाइनमेन्ट गर्नु पर्यो। सो यसलाई मैले बिचमा राख्नुपर्ने भयो। भनेपछि बिचमा राख्नलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सेन्टर इन्भाइरोमेन्टको प्रयोग गर्छौँ। भनेको जसरी है बिगिन डकुमेन्ट गराएको थियो त्यस्तै चाहिँ बिगिन सेन्टर गर्ने, बिगिन सेन्टर ब्याकस्ल्यास बिगिन कर्ली ब्राकेट अनि सेन्टर भनेर लेख्ने। र बिगिन लेखिसकेपछि इन्ड लेख्न बिर्सिनु भएन, इन्ड सेन्टर भनेर लेख्ने, त्यसलाई पनि कर्ली ब्रेसेस भित्र राख्ने। र यो दुईटाको बिचको ग्यापमा लिएर आएर त्यो हाम्रो टाइटललाई नेपाल द कन्ट्री अफ डाइभर्सिटी भन्नेलाई चाहिँ मैले पेस्ट कट गरेर यहाँ बिचमा ल्याएर राखिदिएँ। र अब यसलाई रन गरौँ त। रन गरिसकेपछि हाम्रो के आयो त? यी ठ्याक्क बिचमा चाहिँ द नेपाल द कन्ट्री अफ डाइभर्सिटी भनेर बिचमा आयो है त, सेन्टर एलाइनमेन्ट भयो। सो यसरी बिगिनबाट सुरु भएर इन्डमा सकिने सिन्ट्याक्सलाई चाहिँ हामी इन्भाइरोमेन्ट भनेर भन्छौँ के, इन्भाइरोमेन्ट भनेर भन्छौँ। यो अहिले सेन्टर इन्भाइरोमेन्टमा बसिरहेछ। नेपाल द कन्ट्री अफ डाइभर्सिटी भन्ने टेक्स्ट चाहिँ यो सेन्टर इन्भाइरोमेन्टमा बसिरहेछ भनेर हामी बुझ्छौँ। त्यो ठ्याक्कै टेक्स्ट बिचमा हुन्छ। अब हामीलाई यसरी बिगिन सेन्टर इन सेन्टरको बिचमा यसरी नेपाल द कन्ट्री लेखिसकेपछि अब यो बिचमा बसेन कि यता सर्यो कि उता सर्यो कि भन्ने कुनै टेन्सन नहुने भयो क्या। ठिक छ, भयो सबैजनाको? ठिक छ, अगाडि बढौँ। अगाडि बढौँ सर। ल, सो यसरी हामीले सेन्टर एलाइनमेन्ट गर्न सक्छौँ। त्यस्तै अब यति बुझिसकेपछि अब लेफ्ट एलाइनमेन्ट गर्नको लागि चाहिँ हामी ब्याकस्ल्यास फ्लस लेफ्टमा लगाएर फाल्दे भनेलाई इङ्ग्लिसमा भन्नु पर्यो। फ्लस लेफ्ट, एफएलयुएसएच फ्लस एलइएफटी ग्याप होइन है। फ्लस लेफ्ट बिगिन फ्लस लेफ्ट, बिगिन फ्लस
लेफ्ट इन्ड फ्लस लेफ्ट गर्ने र यो दुईटाको बीचमा चाहिँ केही चीज लेख्ने दिस मस्ट lie at the left of the page यसरी हामीलाई लेफ्ट साइडमा अलाइन गर्नु पर्ने छ भने चाहिँ हामी के गर्छौं बिगिन फ्लस लेफ्ट र इन्ड फ्लस लेफ्ट ब्याकस्ल्यास बिगिन फ्लस लेफ्ट ब्याकस्ल्यास एन्ड फ्लस लेफ्ट भनेर चाहिँ यो इन्भरमेन्ट हामी युज गर्न सक्छौं त्यो त गर्नै पर्दैन यो सर नर्मली बेसिकली यो त्यति आवश्यक परेन अब यदि टाइटल हो भने प्राय सेन्टरमै हुन्छ अनि यदि प्याराग्राफ हो भने अब प्याराग्राफ आफ्नो साइज अनुसार त्यतिकै बसेर हुन्छ यदि चाहियो भन्ने हिसाबमा भन्न खोजेको मानव दुई तीनटा टाइटल छ र तपाईले त्यो सबै टाइटलहरुलाई लेफ्ट साइडपट्टि ल्याएर राख्न मन लाग्यो भने चाहिँ यसो गर्न सकिन्छ भन्ने कुरो हो हैन त्यस्तै अब राइट तिर लेख्नु पर्यो बिगिन फ्लस राइट एन्ड फ्लस राइट ब्याकस्ल्यास बिगिन म्हणजे कमान्डहरु एकदम कस्तो हुन्छ एकदम युजर फ्रेन्डली छ के हाम्रो काम के हो त्यही कामबाट नै हामीलाई चाहिँ कमान्डहरु याद हुन्छ के सेन्टरमा राख्नु पर्यो भने बिगिन सेन्टर इन सेन्टर लेफ्टमा राख्नु पर्यो भने फ्लस लेफ्ट राइटमा लानु भने फ्लस राइट यो त सी प्रोग्रामिङको जस्तो पुरा त्यो सिन्ट्याक्स भोग्नु परेन नि त त्यो हिसाबमा एकदम युजर फ्रेन्डली इजी छ हैन राइटको लागि चाहिँ दिस मस्ट lie at right side रन गर्नु भनेपछि त्यो लाइन चाहिँ के भयो त ठ्याक्कै राइट साइडमा गएर मार्जिनमै टच हुने गरी बस्यो हुन्छ यसमा केही गाह्रो कुरा भएन बिगिन सेन्टर इन सेन्टर फ्लस लेफ्ट फ्लस राइट सर त्यो माथिको प्याराग्राफलाई नै लेफ्ट साइडमा लानु पर्यो भने चाहिँ त्यो प्याराग्राफको अगाडिबाट डियर स्टुडेन्टको अगाडि लगेर चाहिँ फ्लस राइट फ्लस लेफ्ट लेख्नु हो अब प्याराग्राफ त तपाईको जहिले नै दुईटा मार्जिनको बीचमा हुन्छ नि हैन भनेपछि त्यो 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 प्याराग्राफलाई फ्लस लेफ्ट फ्लस राइट गरेको मतलबै भएन हैन र प्याराग्राफलाई नै लानु पर्यो भने कसो गर्ने त होल प्याराग्राफ त कसरी फ्लस लेफ्ट फ्लस राइट हुन्छ र त्यो त दुईटैमा टाँसेर बसिरहेको हुन्छ जस्तै अब यो डियर स्टुडेन्ट एन्ड टिचर मात्रै भयो भने यसलाई मिल्ने भयो किनभने बाँकी अरू त पुरै ठ्याक्कै यो दुईटा मार्जिनको बीचमा टाँसेर बसिरहेछ हैन यो त सर्ने कुरै भएन यदि तपाईले यो डियर स्टुडेन्टलाई मात्रै सार्नु पर्यो भने चाहिँ के गर्नु पर्यो बिगिन फ्लस राइट इन फ्लस राइट ल हुन्छ हुन्छ यसो गर्दै भयो यसरी तपाईको बिगिन फ्लस राइट र इन फ्लस राइट चाहिँ डियर स्टुडेन्ट एन्ड टिचरलाई मात्रै एप्लाई भयो अब होल प्याराग्राफमै त प्याराग्राफलाई नै अब मान तपाईले भन्दा जस्तो अब यो सब प्याराग्राफलाई नै भित्र हाल्दिनु त के हुन्छ कन्ट्रोल भी ए भनेपछि प्याराग्राफमा पनि मिल्दो रहेछ तर के हुनु पर्यो भन्दाखेरि यता राइट पट्टि गएर प्लस भएर बस्दो रहेछ डिपेन्डिङ अब हामीले लेखेको वर्डहरु ठ्याक्कै एउटै लाइनमा ठ्याक्कै मिलेर बस्छ भन्ने छैन हैन भनेपछि फ्लस राइट गर्यो भने चाहिँ के गर्दो रहेछ उसले राइट पट्टिबाट चाहिँ मिलाएर राख्दो रहेछ भन्ने थाहा सर हजुर एकचोटि फाइल भन्ने अप्सनमा जानु न फाइल यहाँ त्यो सेभ र सेभ अलमा के फरक छ अनि त्यो सेभ भन्ने किन त्यो एक्जिक्युटै भइरहेको छैन के फरक हो त्यो सेभ र सेभ अलमा तपाई त्यहाँ सेभमा जानै पर्दैन तपाईको एक्जिक्युट यसरी रन गर्दै गर्दाखेरि यो आफै सेल्फ सेभ भइरहेको हुन्छ
एकचोटि पनि सेभ भएको छैन। तपाईँ सेभ एज गर्नु न। सेभ र सेभ अलमा चाहिँ के फरक हो त्यो? ठ्याक्कै यो त मैले धेरै हेरेको छैन, तर मैले चाहिँ सेभ एज गर्ने गर्छु जहिले पनि। तपाईँले पनि सेभ एज गर्नु त। सेभ एजले त हुन्छ। सेभ एज गर्नु। तर के रहेछ मैले बुझेअनुसार होइन सर, सेभ चाहिँ अलरेडी कुनै फाइल हामी सेभ गरेको त्यो फाइल ओपन गरेर त्यसमा काम गर्दैछौँ त्यो सेभ गर्न पाइयो। नयाँ फाइल जब हामी गरिरहेछौँ भने त्यसलाई चाहिँ सेभ एज गर्नुपर्छ। ओके ओके ठिक छ। ठिक छ, एलाइनमेन्टको विषयमा बुझ्यो है। लेफ्ट राइट अनि बिचमा राख्ने है त, त्यो गाह्रो छैन। र अनि एउटा कुरा हामी के देखिरहेछौँ यहाँ भने भन्दाखेरि यो जुन बिगिन र इन्ड पछि चाहिँ एउटा स्पेस बाई डिफल्ट आइरहेछ हो। मैले भन्न खोजेको चाहिँ यहाँ एकचोटि तल हेरौँ। मैले यहाँ हेलो भनेर लेखेँ, हेलोलाई रन गरेँ मैले। हेलो पछि लगत्तै मैले यहाँ काइट भनेर लेखेँ है त। हेलो पछि मैले लगत्तै यहाँ केही नगरिकन काइट लेखेँ भने चाहिँ यो हेलोको लगत्तै आयो, यो यतापट्टि हेलो काइट भनेर आयो। यदि हेलो पछि मैले केही नगरिकन ब्याकस्ल्यास बिगिन सेन्टर गरेर अनि इन्ड सेन्टर गरेँ भने हेलो पछि लगत्तै सेन्टर बिगिनिङ हुन थाल्यो नि त होइन। अनि काइटलाई मैले बिचमा राखेँ, रन गर्न के हुँदो रहेछ भनेपछि छुटेर आयो क्या यो। भनेपछि अलिकति स्पेस अझै यहाँ बुझ्नलाई यहाँ प्लस लेफ्ट गरौँ। यसरी हेलो पछि चाहिँ मैले यो बिगिन र इन्ड कमान्ड इन्भाइरोमेन्ट युज गरेको हुनाले यता यो हेलो काइटको बिचमा चाहिँ अलिकति स्पेस बाई डिफल्ट आउने रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो है। यसमा सिम्पली यो हेलो पछि मात्रै लगत्तै काइट भएको भए त्यो हेलो र काइट सँगै आउँथ्यो। तर यो बिगिन प्लस लेफ्ट भन्ने इन्भाइरोमेन्ट सुरु गरेर काइटलाई त्यो भित्र राखेको हुनाले चाहिँ त्यसलाई त्यो छोडेर अब मैले यो टेक्स्टको इन्भाइरोमेन्ट छोडेर म अब चाहिँ फेरि त्यो भित्र प्लस लेफ्टको इन्भाइरोमेन्ट भित्र आएँ भनेर थाहा भयो कि। ठिक छ, अब यो सानो कुराहरू गर्दै गएपछि अझै थाहा हुन्छ है। सो अब हामी केमा जाउँ भन्दाखेरि बोल्ड, इटालिक्स र अन्डरलाइनमा जाउँ है त। सर अनि त्यो पोइन्ट कतिको डिफरेन्समा आयो त तल काइट? यो अब बाई डिफल्ट यति राखेको भन्ने हुन्छ होइन। त्यो भनेको प्रोग्रामको डिफल्ट भ्यालुजहरू कति छ भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। जस्तै अहिले हाम्रो यो पेपरको मार्जिन पनि आफै आइरहेछ नि त होइन। यो कति छ यो मार्जिन भन्ने हामीलाई थाहा छैन नि होइन। त्यो भनेको प्रोग्रामले बाई डिफल्ट कति राख्छ भनेर हेर्नुपर्ने हुन्छ है त। त्यो ठ्याक्क अहिले मलाई चाहिँ आइडिया छैन है। त्यो जस यो स्ट्यान्डर्ड भ्यालु हुन्छ, यो सधैँ एउटै ग्याप हुन्छ, यो बिग्रिँदैन। कुनैमा बढी ग्याप आउने, कुनैमा धेरै कम ग्याप आउने भन्ने त्यस्तो केही पनि हुँदैन। सो त्यसपछि अब हामी बोल्ड इटालिक्स कसरी गर्ने भन्ने त्यो जानु पर्यो। जस्तै अहिले लेखेको मेरो यो नेपाल द कन्ट्री अफ डाइभर्सिटी भन्ने मलाई चाहिँ चाहियो। यसलाई बोल्डमा लेख्नु पर्यो अरे। यसलाई बोल्डमा लेख्नु पर्यो चाहिँ म के गर्छु त भन्दाखेरि कमान्ड युज गर्छु ब्याकस्ल्यास टेक्स्ट बीएफ, टेक्स्ट बोल्ड फन्ट भनेको बोल्ड फन्ट। अब आउने टेक्स्टलाई चाहिँ बोल्ड फन्ट बनाउनुहोस् भनेर ल्याटेक्स प्रोग्रामलाई हामीले भनेको है। र यसलाई चाहिँ सायद हामीले कर्ली ब्रेसेस भित्र राख्नुपर्ने हुन्छ। हामीले कति वर्डलाई अथवा कति सेन्टेन्सलाई हामीले बोल्ड गराउन खोजेको हो त्यसलाई चाहिँ कर्ली ब्रेसेस भित्र राख्नु पर्यो। र त्योभन्दा अगाडि चाहिँ
\textbf भन्ने कमान्ड युज गर्नुपर्ने। रन गरौँ। ठिक छ, रन गरौँ। भनेपछि नेपाल द कन्ट्री अफ रेफरेन्स यसरी आयो। अब नेपाल अझै नेपालको अगाडि अलिकति इन्डेन्टेसन आइरहेछ नि, किन आयो भनेर भन्दाखेरि यसलाई नयाँ प्याराग्राफको रूपमा ट्रिट गरिरहेछ भनेर बुझ्नु पर्यो। इन्टर गर्नु पर्यो भने दुईटा ब्याकस्ल्यास युज गर्ने, नयाँ लाइनमा गयो, अझै एउटा स्पेस दियो भने चाहिँ के हुन्छ, अर्को नयाँ प्याराग्राफमा जाने भयो। ठिक छ, बोल्ड पछि त्यस्तै इटालिक्स गर्नु पर्यो रे मलाई। भनेपछि टेक्स्ट आइटी इटालिक्स, टेक्स्ट आइटी भनेर राख्छु म। अनि दिस इज इन इटालिक्स भनेर राखिदिन्छु, रन गरिदिन्छु। भनेपछि इटालिक्स आयो। त्यस्तै इन्टर गरेर एउटा लाइन छोडेर अन्डरलाइन गर्नु पर्यो भने ब्याकस्ल्यास अन्डरलाइन दिस इज द टाइटल अनि मैले यसरी रन गरिदिएँ। म्हणजे यसरी अन्डरलाइन भएर आउनु भयो। सर एउटा प्याराग्राफमा दुईटा फंक्सन राख्न मिल्छ कि मिल्दैन? एउटा प्याराग्राफमा दुईटा फंक्सन भन्नाले अब जस्तै बोल्ड पनि गर्नु पर्यो, इटालिक्स पनि गर्नु पर्यो भने हामीले दुईटै राख्न मिल्छ कि नै? ए सबै एकैचोटी राख्न? ठिक छ, ट्राई गरौँ है त। मैले अहिलेसम्म गरेको छैन, के हुँदो रहेछ। टेक्स्ट बीएफ मिल्दो रहेछ है। एउटा फंक्सन भित्र पनि अरु दुईटा भित्र फंक्सन राख्दिएँ मैले है त। एप्पल अन्डरलाइन थियो, त्यसलाई फेरि हामीले के गर्यौं, इटालिक्स पनि बनायौं र अल्टिमेटली फेरि बोल्ड पनि बनायौं। गर्दाखेरि एप्पल केमा आयो, इटालिक्स पनि छ, बोल्ड पनि छ र अन्डरलाइन पनि भएर आछ है त। प्रोग्रामिङकै जस्तो कन्सेप्ट हो, तर यसमा चाहिँ त्यति धेरै गाह्रो कमान्डहरु छैन, फंक्सन्सहरु त्यस्तो गाह्रो छैन। युज गर्दै गएपछि एकदम रमाइलो लाग्छ, युज पनि एकदम युजफुल हुन्छ। हामीले छिटो सिक्न सक्छौं, त्यस्तो गाह्रो छैन। सर यो मेरोमा त भएन नि त, यो टेक्स्ट बीएफ बोल्ड पनि भएन, यो अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेर भन्यो। तपाईले त्यहाँ लेख्दाखेरि केही मिस्टेक भयो कि? सर तर यो त एमएस वर्ड भन्दा त के अलिकति टाइम बढी लिन्छ जस्तो लाग्यो नि त सर। यसलाई त हामीले सिन्टेक्स हानिरहनु पर्यो, कोड गर्न इटालिक गर्न पनि त हामीले डाइरेक्ट त्यहाँ माथि गर्न सकिन्छ एमएस वर्डमा त। त्यही त, त्यो त एकदम सामान्य काम भयो हैन। एउटा सिम्पल एकदम साधारण डकुमेन्ट हामीले प्रिपेयर गरेर राख्छौं भने गर्न खोजिरहेछौं भने चाहिँ अभियसली एमएस वर्डबाट नै चाँडो हुन्छ। तर अब जब हामी अब कम्प्रिहेन्सिभ डकुमेन्टमा जान्छौं,
जब ठुल्ठुलो म्याथमेटिकल इक्वेसनहरू आइदिन्छ अथवा तपाईँले एकदम 100औं पेजेसहरूलाई 100औं पेज टेक्स्टलाई चाहिँ तपाईँले फर्मेट गर्नु परिरहेछ, यता मिलाउनु परिरहेछ, फिगरहरू मिलाउनु परिरहेछ, टेबलहरू ग्यादरिङ गुजुङ भइरहेछ, साइटेसन मिलिरहेको छैन भने चाहिँ त्यो बेलामा तपाईँलाई एकदम बोरिङ हुन्छ क्या, एकदम गाह्रो हुन्छ एमएस वर्डमा चाहिँ। त्यो सिम्पल कामको लागि त एमएस वर्ड ठिक छ, तर जब कम्प्रेहेन्सिभ कामहरू आउँछ नि तपाईँलाई, तब त्यो बेला चाहिँ तपाईँले लेटेस्ट नै पढेपछि एकदम बुझ्नुहुन्छ क्या। सिम्पल तपाईँले एउटा किताब लेख्दाखेरि फर्मेटिङमा कति दुःख गर्नुहुन्छ नि एमएस वर्डमा, त्यतिको दुःख चाहिँ हामीले यता लेटेक्समा गर्नु पर्दैन। सर फाइनल इयर प्रोजेक्ट ल्याटेक्सबाट गर्दा सजिलो हुनुभयो हैन? हो, तपाईँले अब सर्वे क्याम्पको रिपोर्ट, फाइनल इयरको प्रोजेक्ट गर्दै गर्दा चाहिँ तपाईँले अब यही ल्याटेक्स एप्लाई गरेर गर्दा पनि भयो। ठिक छ, अब आज बुलेटिन नम्बरिङ पनि सकाउनु खोजिरहेको थिएँ मैले। के छ हाम्रो अविरल सर, कता हुनुहुन्छ? यी छु सर, म अहिले यहीँ छु। अब हुन्छ सर, सकाउँदा पनि हुन्छ। अब विद्यार्थीले के भन्छन् भन्ने कुरा हो। कति टाइम लाग्छ सर त्यसलाई? बुलेटिन नम्बरिङलाई अब 10 मिनट। के ल्याउनु मैले? त्यसो भए सर सकाइदिउँ नि त, 10 मिनट त हो नि। ल, केशव भट्टलाई थकेला जस्तो छ, ईसाले गर्ने भन्दा छ फेरि। ल ठिक छ, त्यो गराउन रमाइलो छ। अलिकति युज गर्नुहोस्, तपाईँको यता यता काम गर्दै यता रन गर्दै हेर्न एकदम रमाइलो लाग्छ। गरौँ सर, गरौँ सक्दिहालौँ। सर हजुर, त्यो चाहिँ गरौँ है। अनि म चाहिँ यसो फेरि बाहिर निस्किनु पर्ने भयो। अब त्यहाँ मदन सर अनि सन्तोष सर हुनुहुन्छ के अरे, उहाँ कोर्डिनेट गर्नु न है। हुन्छ सर, हुन्छ। म तपाईँले पढाउँदै बिचबाट बाहिर निस्किनु पर्ने अवस्था हुनसक्छ, त्यही भएर। ओके, ल अब बुलेटिन नम्बरिङ मा जानुभन्दा अगाडि चाहिँ एउटा हामीले प्याकेज भन्ने शब्द युज गर्नुपर्ने हुन्छ। प्याकेज भन्नेको विषयमा थोरै बोल्नुपर्ने हुन्छ। प्याकेज भन्ने चाहिँ कस्तो भन्दाखेरि एउटा इनबिल्ट फङ्सनको ग्रुप हो क्या प्याकेज भनेको है। त्यही भएर यदि हामीले कुनै, जस्तै अब हामीले यहाँ अहिले युज गऱ्यौँ नि कमान्डहरू, यो #v स्पेस, यो \v स्पेस, \h स्पेस, यिनीहरू भनेको बाई डिफल्ट यो हाम्रो बाई डिफल्ट डकुमेन्ट, यो हाम्रो के थियो, डकुमेन्टभित्र थियो, यो डिफल्ट डकुमेन्टभित्र थियो। तर ल्याटेक्सले के गर्छ त भन्दाखेरि आफ्नो लाइब्रेरीबाट विभिन्न फङ्सनहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्छ क्या है, र त्यो फङ्सनहरू चाहिँ डिफ्रेन्ट प्याकेजमा डल्ला बनाएर राखेको हुन्छ क्या, जसलाई हामी प्याकेज भनेर भन्छौँ। सो हामीले त्यस्तो कुनै विशेष फङ्सनहरू युज गर्नु पऱ्यो भने चाहिँ हामीले त्यसलाई प्याकेजबाट थुतेर निकाल्नुपर्ने हुन्छ कि। ठिक छ, प्याकेजबाट निकाल्नुपर्ने हुन्छ। यदि त्यो भएको हुनाले यदि हामीले कुनै प्याकेज युज गर्दैछौँ भने एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, ख्याल गरौँ। बिगिन डकुमेन्ट भन्दा माथि नै र यो डकुमेन्ट क्लास भन्दा तल चाहिँ हामीले के गर्नुपर्छ, त्यो प्याकेजलाई डिफाइन गर्नुपर्ने हुन्छ। मैले यो प्याकेज युज गर्दैछु है भनेर है। सो अब हाम्रो बुलेटिन नम्बरिङको लागि चाहिँ हाम्रो इनम आइटम भन्ने प्याकेज युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी के गर्छौँ, \use प्याकेज, PACKAGE भन्छौँ, \use प्याकेज भन्छौँ, र यहाँ चाहिँ इनम आइटम भनेर डिफाइन गरिदिन्छौँ है। \use प्याकेज इनम आइटम भनेर प्याकेजलाई हामी डिफाइन गर्छौँ है। सीमा म्याथमेटिकल फङ्सनहरू सुरुमा डिफाइन गरे जस्तै भयो। हो, एक्ज्याक्टली, ठ्याक्कै त्यही तरिकाबाट है त। ठ्याक्कै त्यही तरिकाबाट हामीले चाहिँ बिगिन डकुमेन्ट भन्दा माथि नै तपाईँको इन्ड मेन भन्दा माथि गर्नुपर्छ होइन सीमा हो। त्यस्तै चाहिँ यो युज प्याकेज चाहिँ बिगिन डकुमेन्ट भन्दा माथि नै हामीले युज गर्नु पर्यो है। अब यो प्याकेजको विषयमा चाहिँ अब तपाईँले यो इनम आइटम भित्र चाहिँ यो चाहिँ बुलेटिन नम्बरिङको लागि युज गर्ने प्याकेज हो भनेर थाहा पाउनु पर्यो, इनम आइटम भन्ने। त्यसको सिन्ट्याक्स कस्तो हुन्छ त आइटमाइज यो बुलेटिन नम्बरिङको भनेर भन्दाखेरि हेरौँ, द सब्जेक्ट्स अफ वाटर रिसोर्स इन्जिनियरिङ आर भनेर लेखेँ मैले। अनि मैले यसलाई चाहिँ अब यो बुलेटमा दिन मन लाग्यो क्या मलाई, भनेको अब हाइड्रो पावर, हाइड्रोलोजी, इरिगेसन यसरी दिन मन लाग्यो। तर मैले यहाँ टाइप गर्दैमा मैले यसलाई रन गराउँ है त एकचोटि कस्तो आउँछ।
मैले यतापट्टि आफ्नो काम गर्ने इन्टरफेसमा मैले यसरी इन्टर दिँदैमा त्यहाँ बुलेट नम्बरिङ आउने त होइन होइन, त्यो चाहिँ के आइदियो सबै एउटा लाइनमा आइदियो। तर मलाई चाहिँ चाहिएको के छ यो हाइड्रो पावर हाइड्रोलोजी इरिगेसन चाहिँ मलाई ठ्याक ठ्याक बुलेटमा चाहियो है। त्यसको लागि चाहिँ मैले यो बुलेट सुरु हुनुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो, बिगिन आइटमाइज भन्ने इन्भाइरोमेन्ट सुरु गर्नु पर्यो र लास्टमा चाहिँ एन्ड आइटमाइज भनेर गर्नु पर्यो कि यसरी गर्नु पर्यो। आइटम सुरु, अब आइटम गन्न सुरु गरेर त्यसलाई चाहिँ बुलेट दिएर लेख्ने भन्न खोजेको हो क्या यो भनेको है। र अब यत्तिकै गरेर पनि हुँदैन। हाइड्रो पावर भनेको एउटा आइटम हो, हाइड्रोलोजी भनेको अर्को आइटम हो, इरिगेसन भनेको अर्को आइटम हो। अनि यसलाई चाहिँ पर्टिकुलर आइटमलाई चाहिँ यो फलाना आइटम हो भनेर यसरी ब्याकस्ल्यास आइटम भनेर पनि लेखिदिनु पर्ने हुन्छ। त्यस्तै यसलाई पनि आइटम भनेर लेखेँ, आइटम भनेर यसरी लेखेँ। अब रन गरिदिउँ। यसो रन गर्दाखेरि ठ्याक्क बुलेटमा आयो है। अब तपाईँले यो युज प्याकेज जुन इनम आइटम युज गरेर रन गर्ने बेलामा चाहिँ तपाईँको त्यहाँ अब प्याकेज इन्स्टलेसन भनेर आउन सक्छ। यो तपाईँको लाइब्रेरीमा यदि यो प्याकेज छैन भने तपाईँले इन्स्टलेसन गर्दाखेरि तपाईँको डिफल्टमा यो इन्स्टल भएको छैन भने चाहिँ तपाईँले तत्काल अहिले इन्स्टल गर्नुपर्ने हुन्छ है। त्यसको लागि त्यहाँ कमान्ड आउँछ, त्यहाँ सोध्छ इन्स्टल गर्ने हो कि होइन भनेर, ओके गरेर इन्स्टल गरिदिनुपर्छ है। ल ट्राई गरौँ त, बुलेट्स आयो कि आएन। ल फ्लुइड भनेर, फ्लुइड भन्ने सब्जेक्ट मन पराउनेहरूलाई फ्लुइड छुटिएको जस्तो लागेको छ। ल फ्लुइड आइटम फ्लुइड मेकानिक्स। ल सर त्यो हामीले बुलेटिङको लागि माथि सिन्ट्याक्स लेखिसकेपछि थ्रु आउट द सबै ठाउँमा नै त्यो चाहिँ बुलेटिङ दिने हो सर। त्यसले चाह्यो भने अब तलतिर ग्लोबल फङ्सन जस्तो त्यो माथि हामीले डिफाइन गरेको कहाँको यो चाहिँ युज प्याकेज इनम आइटम भन्ने चाहिँ हजुर हजुर यो चाहिँ प्याकेज हो। यो प्याकेज भित्रको फङ्सनहरू चाहिँ यो आइटम, बिगिन आइटमाइज, इन आइटमाइजहरू चाहिँ त्यो भित्रको फङ्सनहरू हो कि यो चाहिँ ग्लोबल नै हो भनौँ। ठिक हो। त्यो चाहिँ कुनै पनि अब जस रिपोर्टहरू बनाउँदाखेरि सुरुमै लेखिदिँदा भयो नि त होइन सर। त्यो चाहिँ अब हो ठिक छ, सुरुमै लेखिदिनु भयो। अब हामीलाई 81 आएर चाहियो भने चाहिने बेलामा माथि डिक्लेयर गरिदिँदा नि भयो। ओके सर, अगाडि बढौँ। ठिक छ। अब यो बुलेट, अब बुलेट भित्र पनि अब फेरि बुलेट भित्र पनि बुलेट नेस्टेड बुलेट चाहियो अरे हैन भने फेरि सिमिलर केस हो। जस्तै अब यो हाइड्रो पावर भित्र चाहिँ मलाई फेरि अर्को बुलेट चाहियो। हाइड्रो पावर भित्र हाइड्रो पावरको टपिकहरू के छ त्यो मलाई लेख्नु पर्यो अरे भने म के गर्छु त भन्दाखेरि यहाँ हाइड्रो पावर पछि फेरि के गर्छु, बिगिन आइटमाइज, एन्ड आइटमाइज गरेर यो बीचमा चाहिँ अब हाइड्रो पावरको सब टाइटलहरू के छ त आइटम भन्ने भन्दाखेरि आरओआर प्रोजेक्ट आइटम, स्टोरेज प्रोजेक्ट आइटम, स्पिलवे। यसरी मैले हाइड्रो पावर भित्र पनि मैले के गर्दिएँ, यो आइटम छ भनेर मैले बुलेटिङ गरिदिएँ भने बुलेट भित्रको पनि बुलेट पनि हामी दिन सक्ने भयो। यसरी आयो आउटपुटमा। सर त्यो बुलेटिङको आइटमहरू चाहिँ अब अरू अरू जस्तै नम्बरमा लिनु पर्यो भने अर्को अल्फाबेटमा लिनु पर्यो भने चाहिँ कसरी त्यो चाहिँ? ठिक छ, यो बुलेटिङ भयो, नम्बरिङमा म आउँदैछु त्यसपछि है। अब हामीले यहाँ के देखिरहेको छ त भन्दाखेरि यो सबै एउटै लाइनमा, कमान्डहरू एउटै लाइनमा छ है। अब यसलाई मैले ट्याब गरेर अगाडि राखे पनि पछाडि राखे पनि केही फरक पर्दैन। एक्सटेन्सन फाइल के एसटीवाई डिफल्ट एक्सटेन्सन भनेर आयो त यस्तो। एसटीवाई भनेर आयो। सेभ गर्दा डट एसटीवाई मा राख्नु पर्ने हो? होइन होइन, सेभ गर्ने नै होइन। तपाईको के भयो, यो रन गर्दा एरर आएको हो।
इन्टर फाइल नेम भनेर आयो अनि इन्टर फाइल त फाइल सेभ गर्नु भएको छैन तपाईँको .tx एक्सटेन्सनमा हुन्छ नि त त्यो फाइल सेभ गर्नु भएको छैन त्यस्तै फाइलमा गएर सेभ एज गरेर यसरी सेभ गर्नु भएको छैन .tx एक्सटेन्सन हुन्छ .tx ठिक छ भइरहेछ गरिरहेको हो कि हेरिरहेको मात्रै हो कि के हो सर त्यो जुन हामीले युज प्याकेज इन्टिनम गर्यौं नि त्यसपछि के भन्यो भन्दाखेरि डिफल्ट के अरे इन्टर न्यू नेम भन्छ हैन त्यसले त्यो फाइल नभेटेर अनि फाइल नेमको डिफल्ट एक्सटेन्सन चाहिँ STY हुनुपर्छ भने अब त्यो खोज्ने चाहिँ कहाँबाट त्यो सेभ गर भनेर त्यहाँ नाम राम्रोसँग लेख्नु भएको छ इनम आइटम भनेर लेख्नु भएको छ ENUMITEM त्यो प्याकेजको नाम राम्रोसँग चेक गर्नु त नाम नमिलेर हो कि इनम आइटम ENUMITEM त्यो छैन भने चाहिँ सर आफै भन्छ त्यसले यो अब यो लाइब्रेरीमा यो बाइ डिफल्ट हुन्छ हैन हामीले हाम्रो सिस्टममा ल्याउनु पर्ने हुन्छ के इन्स्टल गरेर त्यो हुनाले यो नामै बिग्रियो भने मात्रै हो नत्र त त्यसले नट एभाइलेबल भनेर त नभन्नु पर्ने हो के छ भयो भाइको अब यसलाई तपाईले नम्बरिङ गर्ने हो भने यसलाई कपी गर्नुस् त सबैलाई कपी गर्नुस् र अनि आइटमाइजको ठाउँमा चाहिँ के लेख्नुस् भने भन्दाखेरि इन्युमेरेट भनेर लेख्नुस् ENUMERAT नम्बर दिने भनेको के आइटमाइज गर्ने भनेको अब्जेक्टलाई छुट्याउने भनेको इन्युमेरेट भनेको चाहिँ छुट्याएर नम्बर दिने भनेको के इन्युमेरेटलाई जहाँ आइटमाइज छ कन्ट्रोल C गरे त्यसलाई चाहिँ तपाईले आइटमाइजलाई चाहिँ इन्युमेरेट बनाइदिनुस् ल अब रन गरिदिनुस् त नम्बर आउनु पर्यो अर्को पेजमा आयो है 1 भनेर आयो 1 हाइड्रो पावर 2 फ्लुइड मेकानिक्स 3 हाइड्रोलोजी 4 इरिगेसन अनि हाइड्रो पावर भित्र चाहिँ ABC भनेर आयो नम्बरिङ आयो भनेपछि यदि हामीले बुलेट आइटमाइज गर्यो भने चाहिँ त्यसले डिफरेन्ट सिम्बल्सहरूलाई बुलेटको रूपमा युज गर्छ यदि हामीले इन्युमेरेट युज गर्यो भने चाहिँ त्यसले नम्बरहरू युज गर्छ र लेटरहरू पनि युज गर्छ नम्बर भनेको हामीले युज गर्ने नम्बर 1 2 3 4 भनेको अरेबिक नम्बरहरू हो अनि अल्फाबेट्स भनेको ABCD भइहाल्यो हैन अनि हाम्रो के भन्छ त्यसलाई II हरू हुन्छ नि ल्याटिन त्यो पनि युज गर्न सक्छ है त सो हामीले केही स्पेसिफाई गरेनौं भने उले आफूले मन लागेको सिलेक्सन गर्छ हैन नि हामीले आफूलाई अब यो 1 भित्र पनि हामीलाई 1.1 1.2 1.3 चाहियो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अरेबिक नै युज गर भनेर यहाँ यसलाई पर्टिकुलरली तोकेर दिनु पर्यो
त्यसको लागि हामी के गर्छौँ यो बिगिन इन्युमेरेटको ठाउँमा नम्बर त देऊ तर त्यसमा लेभल चाहिँ के देऊ त भन्दाखेरि अरबिक नम्बर देऊ भनेर यो लेभल एस्ट्रिक बराबर ब्याकस्ल्यास अरबिक एस्ट्रिक डट नम्बर र एउटा डट देऊ भनेर लेखिदिनु पर्ने हुन्छ त्यो चाहिँ बिगिन इन्युमेरेटको पछाडिपट्टि हामीले यसरी पेस्ट गरिदिने रन गरिदिने त्यस्तो गर्दाखेरि हाम्रो के आयो त 1 भित्र 1.1 1.2 1.3 2 3 4 भनेर यसरी आयो पछि बुलेटिन नम्बरिङको लागि प्याकेज भनेको युज प्याकेज इनम आइटम गर्नु पर्यो सुरुमा त्यसलाई बिगिन डकुमेन्ट भन्दा माथि र डकुमेन्टको क्लास भन्दा तल चाहिँ त्यसलाई डिफाइन गर्नु पर्यो र बुलेटिन गर्नको लागि चाहिँ बिगिन आइटमाइज र इन आइटमाइज गर्नु पर्यो नम्बरिङ गर्नको लागि चाहिँ बिगिन इन्युमेरेट र इन इन्युमेरेट भन्ने इन्भाइरोमेन्टमा हामीले काम गर्नु पर्यो आजलाई यति नै गरौँ सर भन्ने कुरा आछ हुन्छ यति नै गर्छौँ अरू केही छ कन्फ्युजन छ आजको रिलेटेड भन्ने सोध्दा हुन्छ सर सर सुन्नु न हजुर सर यो रन हुने बेलामा चाहिँ हामीले तलपट्टि एउटा कुनै बुलेटिनको कुनै पनि काम गरे इन्युमिनेट गर्यो भने त्यो गर्दाखेरि चाहिँ थ्रु आउट द माथिदेखि नै रन हुन्छ कि यो प्रोग्राम चाहिँ माथिदेखि नै रन हुन्छ कि त्यो तलको मात्र रन हुन्छ सर होइन सबै रन हुन्छ हामीले यो रन गर्यो भने स्टार्टिङदेखि नै उसले माथि डकुमेन्ट क्लासदेखि नै रन भएर आउँछ है पर्टिकुलर लाइन एक्जिक्युट हुने होइन कि सुरुदेखि नै एक्जिक्युट भएर आउँछ त्यही भएर जति धेरै हाम्रो कन्टेन्टहरू थपिँदै गयो त्यति रनमा अलिकति टाइम लाग्दै जान्छ है त सर अनि रितिको मेसेज हेर्नु फेरि रितिको भी स्पेस अलिकति बताइदिनु भनेर भन्नुभएको छ भी स्पेस भनेको दुईटा प्याराग्राफको बिचमा चाहिँ हामीले भर्टिकल स्पेस दिनु पर्यो भने हामी भी स्पेस कमान्ड युज गर्छौँ हैन जस्तै यो दिस इज इटालिक्स हेरौँ कता छ दिस इज इन इटालिक्स र दिस इज द टाइटल भनेको बिचमा थोरै ग्याप छ नि हैन यो दुईटाको बिचमा मलाई भर्टिकल स्पेस चाहियो रे हुन्छ दिस इज इटालिक्स यहाँ छ अनि दिस इज द टाइटल भन्ने यहाँ छ यो ठाउँमा गएर म चाहिँ के गर्छु त भन्दाखेरि ब्याकस्ल्यास भी स्पेस गरेर यति 40 पीटी भनेर दियो भने चाहिँ के हुन्छ त अब यो दिस इज इटालिक्स यो र दिस इज द टाइटल यो को बिचमा चाहिँ दुईटा लाइनको बिचमा दुईटा प्याराग्राफको बिचमा चाहिँ के आउनु त भन्दाखेरि 40 पोइन्टको भर्टिकल स्पेसिङ आउनु भयो कि रन गरौँ ए यता ग्याप आयो यही नै भयो विशेष युज सर एक्चुअली रितिको मेसेज त इनोमिटम प्याकेज नट इन्स्टल भन्छ अरे इनम आइटम प्याकेज इज नट इन्स्टल भनेर छ मेरोमा पनि त्यही भनेको थियो सर पछि फेरि रन गर्दा आफै इन्स्टल प्याकेज भनेर देखायो त्यो गरेको भयो फेरि त्यो घरिघरि त्यो बिहान मेरो एउटा अर्को छुट्टै प्याकेज मैले युज गर्न खोजिरहेको थिएँ त्यो बेला पनि त्यस्तो भनिरहेको थियो एकचोटि त्यसको लागि चेक गर्नको लागि हामीले त्यहाँ मिकटेक इन्स्टल गर्दाखेरि कन्सोल मिकटेकसँगै कन्सोल भन्ने सफ्टवेयर पनि इन्स्टल भइरहेको होला मिकटेक कन्सोल भन्ने यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यही हामीलाई चाहिने प्याकेजहरू लेटेकलाई चाहिने प्याकेजहरूलाई इन्स्टल गर्नलाई चाहिँ यसले हेल्प गर्छ कुन प्याकेज छ कुन प्याकेज इन्स्टल गर्न बाँकी छ कुन के छ भन्ने विषयमा त्यसले जानकारी दिन्छ त्यहाँ एकचोटि हेरौँ है त नेपाली चाहिँ नमिल्ने नै हो
मेरो विचारमा मिल्दैन, त्यही पनि मिल्छ कि म एकचोटि हेरौँला है त। एपिसोडमा उता कन्ट्रोल प्यानलको फन्टमा लगेर पेस्ट गरेपछि मात्र मिल्छ नि त। त्यसमा पनि पेस्ट गर्ने ठाउँ कतै हुन्छ कि फन्ट पेस्ट गर्ने? यस्तै इरर आइरहेछ हो। मेरो पनि ल्याटेक राम्रोसँग चलिरहेको थियो। आज फेरि मैले अब यो सबै कुरा देखाउन भनेर मैले पनि अनइन्स्टल गरेर फेरि रिइन्स्टल गरेदेखि मेरो पनि प्रब्लम आइरहेछ। सर मेरोमा चाहिँ इन्स्टल चाहिँ भयो, अनइन्स्टल गर्न खोजेको हुँदै भइदिएन के सर। कस्तो सफ्टवेयर रहेछ सर? सफ्टवेयरै अनइन्स्टल नभएको? सफ्टवेयरै अनइन्स्टल भएन के सर। कतिपटक गरे सुरुमा मैले इन्स्टल गरेमा रन एनालाइसिस भएको थिएन, अनि हजुर हजुर फेरि नयाँ डाउन इन्स्टल गर्नु पर्यो भने अनइन्स्टल गर्न खोजेको, केही गरे भएन सर। कस्तो भाइरसले भरिरहेको रहेछ। त्यस्तो त नहुनु पर्ने। अनि फेरि अहिले चाहिँ रन भयो के सर। अहिले पढ्दाखेरि चाहिँ हिजो चाहिँ हुँदै भइरहेको थिएन। मिकटेक कन्सोल खोल्छ है। मैले पक्को कमान्ड भनेको चाहिँ हाम्रो \document मिकटेक कन्सोल भित्र यस्तो हुन्छ है। यहाँभित्र के प्याकेजेसहरू छ भनेर हामी यो प्याकेजमा कमान्डले के गर्ने भयो भन्दाखेरि हामीले कुन डकुमेन्ट बनाउन लागेको हो भनेर चाहिँ यसले क्लियर गर्ने भयो है। डकुमेन्ट क्लास लेख्नु पर्यो र यो कर्ली ब्रेसेस भित्र चाहिँ के गर्नु पर्यो, अब डकुमेन्ट क्लास लेख्नु पर्यो। हामीले आर्टिकल लेख्न लागेको हो कि कहाँबाट आइरहेछ मोबाइलको एक्कासी हैन के हो त्यो भनेर मलाई आज सिम्पल रिपोर्ट भनेर लेखेँ मैले। \document class report भनेर पहिलो काम सर सबैको म्युट गरिदिनुस् न माइक्रोफोन। हजुर गर्नुस् न। रेकर्ड गरेको अडियो मिकटेक कन्सोल यस्तो हुन्छ है। अब यसमा मिकटेक कन्सोलमा चाहिँ अब हाम्रो के प्याकेजेसहरू छ इन्स्टल भएको नभएको जानकारी हामीले यसबाट पाउँछौँ है। सो प्याकेजमा क्लिक गर्यौँ। प्याकेजमा क्लिक गरिसकेपछि यहाँ तपाईँको एकदम टन्नै यहाँ धेरै प्याकेजेसहरू यहाँ देखाउँछ है। धेरै प्याकेजेसहरू हुन्छ। यो इन्स्टल अन, यो प्याकेज अन भनेको चाहिँ सिस्टममा भएको यति यो साल यति यो 2018 5 महिना 6 गते प्याकेज गरेको रहेछ ल्याटेकको सिस्टमभित्र। इन्स्टल अन भन्नेमा चाहिँ खाली छ भनेको यो प्याकेज हाम्रो इन्स्टल भएको छैन भने भन्नु खोजेको कि। भने चाहिँ यता इन्स्टल अनमा जुन डेट यदि एभाइलेबल छ भने त्यो प्याकेज चाहिँ हाम्रो ल्यापटपमा इन्स्टल छ भन्ने हामीलाई थाहा भयो है त। अब हामी इनम आइटममा जाउँ, सर्च गरौँ इनम आइटम भन्ने छ कि छैन त। इनम आइटमको नाम यहाँ छ नि त। अनि यहाँ इन्स्टल पनि भएको रहेछ, मैले आजै गरेको 2020-16 छ भनेर देखाइरहेछ है त। यदि यहाँ अनइन्स्टल यो प्याकेज अनइन्स्टल गर्नु पर्यो भने के गर्ने, राइट क्लिक गरेर अनइन्स्टल प्याकेज गर्ने। र यदि इन्स्टल गर्नु पर्यो भने चाहिँ के गर्ने, यहाँ रित्तो हुन्छ यसलाई राइट क्लिक गर्ने, इन्स्टल दिस प्याकेज गर्ने। यसरी चाहिँ हामीलाई चाहिएको प्याकेजहरू चाहिँ थाहा छ भने पहिले यहाँ यता मिकटेक कन्सोलमा आएर खोजेर त्यसलाई इन्स्टल गर्न पनि सक्छौँ। अथवा त्यो प्याकेज युज गर्दैछौँ भने रन गर्ने बेलामा चाहिँ उसले सोध्छ यो प्याकेज चाहिँ मिसिङ छ, यो प्याकेज इन्स्टल गरौँ कि नगरौँ भनेर सोध्छ। त्यो बेलामा चाहिँ हामीले इन्स्टल गर्ने भनेर क्लिक गरिदिँदा हुन्छ। यही नै हो है त मिकटेक कन्सोलको काम भने चाहिँ। हामीलाई चाहिने प्याकेजहरू म्यानेजमेन्ट गर्ने ठाउँ हो मिकटेक कन्सोल भने चाहिँ।
सो आजलाई लगभग यति नै गरौँ होला। सन्तोष सर पिताम्बर सर हजुर सर मदन सर हजुर के आज कतिको भयो खै मैले त मेसै पाइनँ। भएछ राम्रो भयो सर मैले नि फलो मैले पनि गरिरहेको छु प्यारालली मैले पनि हजुर यहाँ धेरैजनाको इन्स्टलेसन मलाई यो समस्या होला भनेर मैले हिजै रेडी बनाउनु खोजेको थिएँ कि त्यही भएर म बिहानसम्म यो रेडी भएको थिएँ। ए हजुर हजुर त्यो हजुरले भने त्यो साइट चाहिँ अलिकति धेरै समस्या रहेछ कि त्यहाँ डाइरेक्ट डाउनलोड हुँदो रहेछ खै मेरो विक नेट भएर हो कि वा त्यो पछि तपाईँले पठाए लिङ्कबाट चाहिँ इजिली भयो। अब विद्यार्थीहरू कसैको त्यस्तो इन्स्टल भएको छैन भने यो भिडियो हुन्छ कि अब इन्स्टल गरेर त्योबाट फेरि भिडियो हेर्ने चाहन्छ अनि त्यसपछि सेकेन्ड क्लास लिन सजिलो हुन्छ। हजुर ठिकै छ आज फर्स्ट डे भएको भएर अलिकति गाह्रो लाग्छ तर अब बिस्तारै यो युज गर्न थालेपछि एकदम रमाइलो लाग्छ कि प्रोग्रामिङ टाइपको रहेछ कि त्यो हजुर हो प्रोग्रामिङ पहिले पढिसके हुनाले विद्यार्थी सजिलो होला योमा खेल्न पनि। सन्तोष सर अहिले हुनुहुन्न होला हुनुहुन्न पुकार सर हजुर हजुर के छ सर कतिको इफेक्टिभ भयो के छ केही कमेन्टहरु? हैन सर एकदमै इफेक्टिभ थियो। मैले त अलिअलि चलाइरहेको भएर होला तर धेरै राम्ररी नचलाएको भएर आज बेसिक कुराहरू धेरै सिक्ने खुसी लाग्यो। त्यही त सर अब त्यही हो मेरो नि प्रयास अब फर्स्ट टाइम गरेर हो त्यही के कसो भयो अलिकति यहाँ विद्यार्थीहरू केहीले डिस्ट्र्याक्सन पनि गरे कि त्यो एक्कासी कोर्ने के गर्ने गरे अनि अलिकति उ भयो। विद्यार्थीहरू अहिले यसको धेरै अब रिपोर्टहरू अहिले फोर्थ इयरकाले त बनाइरहेको छ नि थर्ड इयरकाले यसको रिपोर्ट बनाउनु बेला अथवा फोर्थ इयरकाले पास आउट भइसकेपछि यसको महत्त्व धेरै बुझ्छन्। जब वर्डमा चाहिँ उनले काम गर्न थाल्छ नि त्यहाँ धेरै समस्या आउँछ कि धेरै युजफुल हुन्छ धेरै युजफुल। किन मैले योभन्दा पहिला यो ल्याटेक्स युज गरेको थिएन तर अहिले त्यति वर्डमा युज हुँदा धेरै गाह्रो हुन्थ्यो कि मलाई रिपोर्टहरू बनाउन। अब सबै यसले पुरै मिलाइदिँदो रहेछ एउटाको रिपोर्ट अर्कोमा राख्दा फन्टहरू चेन्ज भएर प्रब्लम आउने हुन्छ वर्डमा। तर यो त अब धेरै युजफुल रहेछ विद्यार्थीहरूले यो पनि बुझ्छन् होला सर। सिम्पल 2-3 पेजको लागि चाहिँ अब एमएस वर्ड नै ठिक होला तर अब जब हामी लार्ज डकुमेन्टसँग फर्मेटिङमा जान्छौँ तब चाहिँ हामीलाई एकदम ल्याटेक्सले चाहिँ एकदम धेरै हेल्प गर्छ। त्यही त पछि हामी टेबलहरू इन्सर्ट गर्नुपर्ने हुन्छ अब टेबल अफ कन्ट्री राख्नुपर्छ फिगर राख्नुपर्ने हुन्छ त्यसमा चाहिँ धेरै समस्या आउँछ वर्डमा। यो चाहिँ सजिलो होला भन्ने म सिक्छु भने म एक्साइटेड छु। हुन्छ सर अब जे अब सबै जनालाई एक किसिमको इन्ट्रेस्ट डेभलप भयो भने मेरो आज यति गरौँ सर। यो भोलि चाहिँ अब यही टाइममा विद्यार्थी सबैजना एकदम पछि फोर्थ इयरको फाइनल इयर प्रोजेक्ट गर्दा पनि सजिलो हुन्छ एकदम ध्यान दिएर चाहिँ विद्यार्थीले सुन्नेछन् होइन। भोलि सर पनि जोडिनुहुन्छ कि राम्रो हुन्छ सर है। हुन्छ सर यो बिमला नेउपाने बहिनीले चाहिँ त्यो अरबिक फङ्सनको बारेमा फेरि भनिदिनु पर्यो भनेर लेख्नु भएको छ। त्यो भनेको न्युमेरिङ बुलेटिन नम्बरिङ भन्नु पर्यो। बुलेटिन गर्दाखेरि चाहिँ सिम्बल्सहरू युज हुन्छ सिम्बल्सको त्यति धेरै क्याटेगोरी छैन तर नम्बरिङ भन्यो भने चाहिँ अब नम्बरिङ भनेको त नम्बर सिस्टम त धेरै खाले छ नि त। हामीले अरबिक नम्बर सिस्टम युज गर्छौँ कतै ल्याटिन होला होइन अब नभए अल्फाबेटहरू पनि युज हुनसक्छ भनेपछि हामीले पर्टिकुलर टाइप अफ नम्बर सिस्टम चाहिँ त्यहाँ डिफाइन गर्नुको लागि चाहिँ अरबिक नम्बर युज गर भनेर भन्नु खोजेको के बिगिन इन्युमेरेट अनि स्क्वायर ब्राकेटमा चाहिँ लेभल बराबर लेभल इक्वल टु अरबिक भनेर लेखिदिएको चाहिँ अरबिक नम्बरहरू मात्रै युज गर यसमा अरू कुनै पनि सिम्बल्सहरू युज नगर अरू नम्बर सिस्टमको नम्बरहरू युज नगर अरबिकै नम्बर युज गर भनेर चाहिँ तोक दिएको हुनाले त्यो 1.1 1.2हरू आउने भयो क्या त्यही भयो बहिनी। अनि यसो अल्फाबेटको कुराहरू राख्नु पर्यो भने के हेर्नु सर? अल्फाबेटहरू राख्नु पर्यो भने सर अल्फाबेट आउनु पर्यो त्यहाँनिर। त्यहाँ अब सायद अल्फाबेट केही दिनुपर्छ होला त्यो अब एकचोटि भोलि हेरौँला। भोलि
भोलि कुराहरूमा नभए यसको बारेमा होइन नभए अब त्यही छ मलाई पनि अब सबै कुरा मैले जति युज गरेको छु त्यसमा बेस्ट छ होइन। अब ल्याटेकको प्याकेजेसहरूको कुरा गर्ने हो, फङ्सनको कुरा गर्ने हो भने त यति धेरै छ, त्यो अब सबै बुझेर साध्य पनि हुँदैन होइन। आफूलाई कुन कुन काम बिस्तारै कसरी खोज्ने, नेटमा कहाँ खोज्ने, कहाँ भेटिन्छ एन्सर भन्ने किसिमको कुराहरू पनि म भोलि गरौँला। होइन सुरुवात गर्न गाह्रो हो, सुरुवात भएपछि त धेरै सजिलो हुन्छ। हजुर अनि इन्स्टलेसन नभएको विद्यार्थीहरू चाहिँ कसरी हुन्छ, मलाई कन्ट्याक्ट गरेर हुन्छ कि अविरल सरलाई कन्ट्याक्ट गरेर हुन्छ, त्यो सफ्टवेयर इन्स्टलेसन भएको प्रब्लम चाहिँ रिमुभ गर्नु पर्यो आज दिनभरिमा है। त्यो सरले पठाउनु भएको मेल चाहिँ एकदम त्योबाट गऱ्यो भने सजिलो हुँदो रहेछ। विद्यार्थीहरूले जसले पाएन त्यो मेल सरले दिँदा हुन्छ, सरले मेल गरिदिनुहुन्छ। नभए एकजना विद्यार्थीले मेल एड्रेस सरलाई दिनु अनि त्यहाँबाट सबैलाई सेयर गर्दा हुन्छ। नभए मेरो फेसबुकमा जिमेल आइडी इमेल एड्रेस पठाइदिँदा हुन्छ, मैले पर्सनली सबैलाई फेरि फरवर्ड गरिदिउँ होला। त्यस्तै इन्स्टलेसनमा समस्या छ भने, डाउनलोड भएको छैन भने। फङ्सन चाहिँ चाहियो सर भनेको मैले बुझिनँ भाइ, के हो भन्नु त? आकार अर्याल भाइ। त्यो सर उसको फङ्सन चाहिएको कि खास चाहिँ अरबिक वाला फङ्सन चाहिएको कि फङ्सन चाहिँ के हो भनेर। फङ्सन के हो भनेर तपाईँले हेर्दै थिए होइन, त्यो हेर्दै थिएँ क्या लेभल अनि त्यसपछि एस्ट्रिक अनि के थियो भनेर हेर्दै थिएँ अघि उता गयो क्या सर। त्यो भिडियो प्रोभाइड हुन्छ, भिडियोमा हेर्दा नि हुन्छ, नभए म देखाइदिइहाल्छु ल। सरले लिङ्क दिनु होला नि त विद्यार्थीहरू जसो बुझ्नु। हेर्नु त्यहाँ लेभल एस्ट्रिक बराबर इक्वल टु \Arabic एस्ट्रिक डट हुन्छ सर, हुन्छ है त। ल आजलाई यति गरौँ है त। ल मिटिङ यहीँ टुङ्ग्यो हो त सर, मदन सर। हुन्छ हुन्छ सर, आज यही टुङ्गो आज भोलि कन्टिन्यू गरौँ। भोलि पनि 12 बजे नै हो है त। सबैजना आउनु होला, आज गरेको कुराहरू अलिकति प्र्याक्टिस गर्नु होला। मलाई जुनसुकै माध्यमबाट सोद्धा हुन्छ, म कन्फ्युजन क्लियर गर्न एनी टाइम रेडी छु, खाली छु म है। ल सर, ल धन्यवाद सर। ओके है त, ल सबैजना बाई बाई है त। ल म सरलाई पनि ल बाई है, मनोज सर पनि आउनु भएको छ। ओके ल सर।